स्वस्थ वस्तुको बिक्रीमा को उपभोक्ताको बिक्री स्वास्थ्यमाथि गम्भीर खेलवाड़ कमजोर अनुगमनले अराजक बन्दै बजार मापदण्ड नमान्नेलाई कहिले हुन्छ कारवाही आजको सन्दर्भ दर्शकहरू नमस्कार माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ आजको सन्दर्भमा आज हामीले उत्थान गरेको विषय हो कमजोर बजार अनुगमन जुन अहिले खाद्य वस्तुहरू र खाद्यान्नमा जुन खालको मिसावट र जुन खालको चरम लापरवाही व्यापारीहरूले देखाइरहेको दृश्य यहाँहरूले पनि टेलिभिजनहरूमा देखिरहनु भएको छ यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ हामीले प्रस्तुत गरेका छौँ उपभोक्ताको हित उपभोक्ताले दैनिक प्रयोग गर्ने हरेक वस्तुमा मिसावट र चरम लापरवाही देख्ने गरेको छ अत्याधिक फोहोर र खाद्यान्नमा मिसावट नाप तौलमा चाहिँ गडबडी गर्ने लगायतका धेरै काम कारवाहीहरू अहिले हरेक दिन जस्तो हुने गरेका छन् उपभोक्ता हरेक दिन यस्ता गतिविधिबाट ठगिनु परिरहेको छ एउटा बजारमा किन्न जाँदा उचित तौल भएका सामानहरू नपाउनु त्यसमाथि ते मिसावट भएका सामानहरू पाउने र मिसावट भएका सामानहरू पनि अत्यन्तै फोहोर र एकदमै अयोग्य खानका लागि कुनै पनि रूपमा योग्य नै नहुने किसिमका खाद्यान्नहरू किनेर ल्याएर घरमा बनाएर खानुपर्ने अवस्था एकातिर छ उपभोक्ताको पक्षमा भने अर्कोतर्फ बजारमा जति पनि बजारमा तपाईँ खाना खान जानुहुन्छ अथवा बजारमा सामानहरूको प्रयोग गर्न जानुहुन्छ होटल रेस्टुरेन्ट लगायतमा त्यहाँ पनि यस्तै अखाद्य वस्तु र खाद्यान्न मिसावटयुक्त वस्तुहरूका कारण बजार अस्तव्यस्त छ तर अनुगमन गर्ने निकायको अनुगमन पनि पब्लिसिटी स्टन्ट जस्तो मात्रै भइरहेको छ जसले गर्दा यो अनुगमनलाई निरन्तरता नदिने हो र कारवाहीको दायरालाई अझ फराकिलो बनाउने र कारवाही गर्ने क्रमलाई निरन्तरता नदिने हो भने आगामी दिनहरूमा अझ योभन्दा गम्भीर प्रकृतिका समस्याहरू देखा नपर्लान् भन्न सकिन्न र बजार अनुगमनको कुरा गर्दा केही दिन अगाडि मात्रै आपूर्ति मन्त्रीको नेतृत्वमा एउटा टोली बजार अनुगमन गर्न जाँदा त्यहाँका व्यापारीहरूले अनुगमन गर्न नदिएर मन्त्री समेतको टोलीलाई लखेट्नु पऱ्यो लखेटे उनीहरूले किन लखेटे भन्दा त्यहाँ उनीहरूले अत्याधिक फोहोर गरेका थिए उनीहरूसँग पर्याप्त र प्रपर खानेकुरा उनीहरूले बिक्री गरिरहेका थिएनन् तरकारी र फलफुल उनीहरूले चुस्त दुरुस्त रूपमा बिक्री गरेका थिएनन् ना, त्यसको नाप तौलमा गडबडी थियो त्यहाँ अत्यन्त फोहोर थियो तर त्यसको अनुगमन गर्न जाँदा मन्त्रीसहितको टोली त्यहाँबाट लखेटिनु पर्यो यस्तो अवस्था दयनीय अवस्था सरकारको पनि दयनीय र निरीह अवस्था अहिले देख्नु परेको छ तर जे भए पनि जस्तो भए पनि अहिले सरकारले जुन एउटा अनुगमन थालेको छ यो अनुगमनलाई अझ प्रभावकारी बनाउनुपर्छ र अझ निरन्तर गर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा उपभोक्ताको हितमाथि उपभोक्ताको स्वास्थ्यमाथि र उपभोक्ताको दैनिक जीवन माथि खेलवाड गर्ने यस्ता व्यापारीहरू जसले यो खेलवाड गरिरहेका छन् तिनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ तर नेपालको परम्परा नेपालको ट्रेन्ड हेर्ने हो भने अहिलेसम्म जति पनि व्यापारीहरू यस्ता गतिविधिहरूमा संलग्न भएका पाइएका छन् ती व्यापारीहरूलाई कडा कारवाही भएको उदाहरण नेपालमा पाइएको छैन हामीलाई प्राप्त जानकारी अनुसार सरकारी आँकडा र सरकारी जानकारी र विभिन्न तौरबाट पाइएको जानकारी अनुसार पनि के भन्न सकिन्छ भने अहिलेसम्म बढीभन्दा बढी तिन महिनासम्म उसको व्यापार बन्द गर्ने र व्यापार बन्द गरिसकेपछि तिन महिना पछाडि एउटा निश्चित कानुनी प्रक्रियामा गएर अदालतमा प्रोसेस चल्ने र त्यसपछि फेरि उसले आफ्नो पुरानो व्यापारिक जीवन सुरु गर्ने खालका गतिविधिहरू नेपालमा भइरहेको अहिलेसम्मको उदाहरण छ त्यस कारण कडा कारवाही अहिलेसम्म कसैलाई भएको पाइएको छैन केही वर्ष अगाडि केही वर्ष अगाडि मात्रै न्यु रोडको एउटा गुटपाक पसललाई ठुलो कारवाहीको चर्चा चल्यो र त्यो गुटपाक पसलमा अखाद्य वस्तु मिसिएको कुरा बाहिर आयो त्यो बाहिर आइसकेपछि त्यो पसल बन्द भयो त्यो व्यापारीलाई कारवाही हुने कुराहरू पनि उठे तर बिस्तारै त्यो कुरा त्यसै सेलाएर गयो र अहिले फेरि पुरानै रूपमा व्यापार अन्त सुरु गरिएको भन्ने खालका चर्चाहरू छन् त्यस्तै अन्य अनुमोल स्विट्सलाई पनि केही समय अगाडि यस्तै अखाद्य वस्तु भनेर समातेको थियो यसकारण जति पनि अखाद्य वस्तुहरू उपभोक्ताको हित र स्वास्थ्यमाथि यति ठुलो खेलवाड गर्ने यस्ता व्यापारीहरूलाई कडा कारवाही भएको दृष्टान्त र उदाहरण हामीले पाउन सकेका छौँ त्यसकारण यसमा सरकारको बेला पटक पटक बन्ने सरकारहरूको पनि कुनै न कुनै रूपमा सरकारी संयन्त्रको पनि कमजोरी देखिएको छ आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र यसमा हामी उपभोक्ताको हितलाई सर्वोपरि ठानेर यो कार्यक्रम सञ्चालन गरेका छौँ किनभने उपभोक्ताको हित र उपभोक्ताको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण पक्ष हो यसमा कसैले पनि खेलवाड गर्न पाइँदैन हरेक दिन जनताले पैसा तिरेर किनेको खाद्यान्न र पैसा तिरेर किन्ने वस्तुहरू उचित मूल्यको र पैसा तिरिसकेपछि त्यो प्रपर पाउनुपर्छ यदि पाउन सक्दैनन् भने त्यसको सम्बन्धित निकाय जवाबदेही हुनुपर्छ र सम्बन्धित निकाय जवाबदेही छैन भने त्यसलाई क कानुनी कटघरामा ल्याएर कारवाही गर्ने जिम्मा सरकारको त्यसकारण सरकार, सरकार पनि यसमा संवेदनशील बन्नुपर्छ हामी आजको सन्दर्भमा यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ कार्यक्रमको सुरुवातमा अब एउटा बजार अनुगमन सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ त्यस फेरि आजको सन्दर्भलाई जोड्दैछौँ अस्वस्थ वस्तुको बिक्रीमा व्यापारीहरू उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड कमजोर अनुगमनले अराजक बन्दै बजार मापदण्ड नमान्नेलाई कहिले हुन्छ कारवाही आजको सन्दर्भ ठुला बजार अर्थव्यवस्थामा वस्तु सेवा सेवा वा सेवाको मूल्य सरकारले तोक्ने नभई बजारले निर्धारण गर्ने हुन्छ वस्तु वा सेवाको माग र आपूर्ति पक्षबीच अन्तर्क्रिया भई मूल्य कायम हुन्छ आपूर्ति वा मागमा घटबढ हुँदा वस्तु वा सेवाको मूल्यमा पनि घटबढ हुने गर्छ उत्पादन पर्याप्त भई बजारमा मागको आधारमा वस्तु वा सेवाको आपूर्ति बढी भएमा माग कम भई मूल्य कम हुन पुग्छ तर उत्पादन कम भई बजारमा मागको आधारमा वस्तु र सेवाको आपूर्ति कम भएमा मूल्य स्वतः बढ्न जाने हुन्छ बजारमा मूल्य वृद्धि यी कुराका अतिरिक्त अन्य कारणले पनि हुन्छ उत्पादनमा भएको कमी कम आयात पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धि आदि कारणले स्थानीय बजारमा अस्वाभाविक वृद्धि हुन्छ सामान लुकाउनु होल्टेज वा कार्टेलिङ गर्नु बजारमा एकाधिकार कायम गर्नु र प्रतिस्पर्धा कम हुनु जस्ता कारणले पनि मूल्यवृद्धिमा जिम्मेवार छन् यस्ता समस्याहरू हटाई उपभोग्य वस्तुको सहज आपूर्तिका लागि सरकारले बजार अनुगमन गर्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा आन्तरिक तथा बाह्य व्यापार सहजीकरणका लागि वाणिज्य नीति दुई जारी भई कार्यान्वयनमा रहेको छ वाणिज्य प्रशासन र व्यवस्थापनका लागि वाणिज्य र आपूर्ति मन्त्रालय वाणिज्य विभाग आपूर्ति व्यवस्थापन विभाग खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग साल ट्रेडिङ कर्पोरेसन खाद्य संस्थान आयल निगम जस्ता कायहरू क्रियाशील छन् यी मध्ये बजार अनुगमनका लागि आपूर्ति व्यवस्थापन विभागलाई प्रमुख भूमिका दिएको छ बजार अनुगमनका लागि उपभोक्ता संरक्षण ऐन दुई हजार चौन्न र उपभोक्ता संरक्षण नियमावली दुई हजार पैँसठीले निर्दिष्ट गरे अनुरूपको व्यवस्था छ त्यसका लागि आपूर्ति व्यवस्थापन विभागमा छुट्टै अनुगमन शाखा रहेको छ दसैँ तिहार जस्ता चाडपर्वमा मात्र होइन अन्य समयमा पनि बजार अनुगमन तथा मूल्य सूची सङ्कलन कार्यक्रम हुने गरेका छन् तर त्यसको प्रभावकारिता शून्य प्राय छ बजार अनुगमनका लागि विभागले जिल्ला प्रशासन कार्यालय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग उपभोक्ता प्रतिनिधि समेतलाई समावेश गरी अनुगमन टोली खटाउने गरेको छ ऐनको प्रावधान बमोजिम उपत्यकामा विभागका शाखा अधिकृत र जिल्लामा जिल्ला, जिल्ला प्रशासन कार्यालय तथा घरेलु तथा साना उद्योग कार्यालयका प्रतिनिधिलाई निरीक्षण अधिकृतका रूपमा तोकिन्छ उत्पादक वा विक्रेताले स्पष्ट र सबैले देख्ने गरी मूल्य सूची राखे वा नराखेको साथै अध्यावधिक भए नभएको साइनबोर्ड राखे नराखेको साइन व्यवसाय दर्ता मूल्य अभिवृद्धि करमा दर्ता आयकर दर्ता गरे नगरेको दर्ता भए नवीकरण भए नभएको बिक्रीका लागि राखिएका वस्तुमा लेबिङ गरेको नगरेको ब्याज नम्बर उपभोग गर्न सकिने अन्तिम मिति बनेको मिति र अधिकतम खुद्रा मूल्य उल्लेख भए नभएको सडे गलेका वा म्याद समाप्त भएका वस्तु रहेको भएमा अलग्गै छुट्याएर रा राखे नराखेको जस्ता कुराहरू मुख्य रूपमा हेरिन्छ अनुगमनका क्रममा कुनै कमजोरी फेला परेमा अनुगमन फारममा उल्लेख गरी उपत्यकाको हकमा विभागमा र उपत्यका बाहिर वाणिज्य कार्यालय वा स्थानीय वाणिज्य प्रशासन हेर्ने घरेलु कार्यालयमा उपस्थित हुन जानकारी गराइने गरिन्छ सडैगलेका वा उपभोग म्याद सकिएको वस्तु रहेकोमा सबैको रहबरमा नष्ट गरिन्छ यसरी व्यवसायीलाई नियमित गर्न प्रयास विभागले गर्ने गरेको छ अनुगमनका क्रममा अटेर गरी बराबर उपभोक्ता अधिकार हनन गर्न खोज्नेलाई सरकारी वकिलको राय लिएर रा मुद्दा दायर गर्ने सम्मको अधिकार विभागलाई हुन्छ बजार अनुगमनका क्रममा टोलीले सामान्य सजाय तत्काल गर्न सक्ने अधिकार वर्तमान कानूनले दिएको छैन अदालती प्रक्रियाबाट कारवाही गर्दा ढिलो हुने भएकाले जनताले राहत महसुस गर्न सकेका छैनन् यस्तो व्यवस्थाका कारण गल्ती गर्नेहरूले व्यवसायमा सुधार गरेको पनि देखिन सकेको छैन बजारलाई स्वस्थ र प्रतिस्पर्धी बनाई उपभोक्ता अधिकार सुनिश्चित गर्न प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन दुई तथा नियमावली दुई जारी भइसकेको छ बजार नियमन गर्न यस प्रकारका नीतिगत तथा संस्थागत व्यवस्था हुनु सकारात्मक हो तर पनि बजार अनुगमन प्रभावकारी हुन सकेको छैन बजार अनुगमनका लागि पर्याप्त बजेट आवश्यक दक्ष जनशक्ति सवारी साधन लगायतका स्रोत साधनको कमी रहेको छ यसका लागि सहयोगी निकायको उचित सहयोग र सहभागिता जुट्न सकेको छैन वस्तु र सेवाको अनुगमन गर्ने अधिकार आपूर्ति व्यवस्थापन विभागलाई भए पनि अन्य सम्बन्धित नियमनकारी निकायबाट खासै सहयोग नहुने अवस्था छ गल्ती गर्ने व्यवसायीलाई कारवाही नगर्न राजनीतिक र अन्य समेत आउने गरेको छ बजार अनुगमनलाई प्रभावकारी बनाउनका लागि विभागको तत्काल पुनर्संरचना गरी पर्याप्त दक्ष जनशक्ति व्यवस्था गर्न आवश्यक छ शिक्षा स्वास्थ्य जस्ता सेवा क्षेत्रको अनुगमन गर्न कम्तीमा एक एकजना दक्ष वा विशेषज्ञ प्राविधिक का र मुद्दा सम्बन्धी कार्यका लागि एकजना कानुन अधिकृतको दरबन्दी विभागमा राख्नु आवश्यक छ खाद्य ऐन दुई हजार तेइस औषधि ऐन दुई हजार पैँतिस नाप्तोल ऐन दुई हजार पच्चिस कालो बजार तथा केही सामाजिक अपराध तथा सजाय ऐन दुई हजार बत्तीस समेतमा छरिएर रहेका कानुनी व्यवस्थालाई एकीकृत गरी समय सापेक्ष बनाउने काम गर्नुपर्छ पर्याप्त सवारी साधन शान्ति सुरक्षा अनुगमनमा खट्ने कर्मचारीलाई थप सुविधाको व्यवस्था गर्नुपर्छ व्यवसायीहरू जिम्मेवार नभएसम्म र स्वयं उपभोक्तामा सचेतना नआएसम्म विभाग एक्लैबाट मात्र बजार नियमित गर्न सम्भव छैन बजार अनुगमनलाई प्रभावकारी बनाई कृत्रिम मूल्यवृद्धि तथा उपभोक्ता ठगीलाई रोक्न सरकार तथा निजी क्षेत्र उपभोक्ता संस्था राजनीतिक दल आम उपभोक्ता नागरिक समाज समेतको सहकार्य र समन्वय हुनु आवश्यक छ बिक्रीमा व्यापारीहरू उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड कमजोर अनुगमनले अराजक बन्दै बजार मापदण्ड नमान्नेलाई कहिले हुन्छ कारवाही आजको सन्दर्भ हामीले यो रिपोर्ट यहाँहरूलाई प्रस्तुत गऱ्यौँ बजार अनुगमनको विषयमा आपूर्ति मन्त्री गणेशमान पुलको नेतृत्वमा बजार अनुगमनमा गएको टोली बल्खुबाट लखेटिएको घटना अहिले बजारमा तातै छ तर त्यो घटना पछाडि पनि आपूर्ति मन्त्रालयले अनुगमनलाई जारी नै राखेको छ र यो अनुगमनलाई अझ तीव्रता दिने र निरन्तरता दिने मन्त्रालयले जानकारी दिएको छ आज हामी यो विषयवस्तुमा मन्त्रालयका एकजना अधिकारीसँग यो विषयमा छलफल पनि गर्नेछौँ र बजार अनुगमनको कुरा गर्दा बजार अनुगमन नियमित हुनुपर्छ नियमित हुनुपर्छ विगतका परम्पराहरू हेर्ने हो भने नेपालमा धेरैजसो बजार अनुगमन दसैँको टाइममा अथवा यस्तै कुनै अवसर चाडपर्वको अवसर पारेर अथवा वर्षमा एक दुई पटक भएका घटनाहरू छन् तर बजार अनुगमनलाई नियमित गर्ने हो र मापदण्डलाई मापदण्ड अनुसार मात्रै व्यापार सञ्चालन गर्न दिने हो भने पनि यस्ता धेरै समस्याबाट पार पाउन सकिने देखिन्छ तर कता कता यसमा सरकार र राजनीतिक दलहरूको पनि कमजोरी देखिन्छ विभिन्न राजनीतिक दल का आडमा पनि बजारमा धेरै खालका यस्ता चलखेलहरू हुने गरेका छन् र जुन कालो बजारीले प्रश्रय पाउने र यस्ता खालका व्यापारीले प्रश्रय पाउने जुन घटनाहरू छन् यसमा कुनै न कुनै रूपमा राजनैतिक दलका स्वार्थहरू पनि कतै न कतै छन् का जसका कारणले गर्दाखेरि यस्ता खालका देखेका छन् तर जे जस्तो भए पनि उपभोक्ताको हितमाथि गम्भीर खेलवाड भइरहेको छ आजको सन्दर्भमा हामी यही विषयवस्तुमा केन्द्रित रहेका छौँ हरेक ठाउँमा तरकारी किन्न जाँदा फलफुल किन्न जाँदा औषधि किन्न जाँदा माछा मासु किन्न जाँदा हरेक ठाउँमा उपभोक्ता हरेक दिन ठगिरहेका छन् दैनिक लाखौँ उपभोक्ता ठगिरहँदै खेर्दा ठग था, ठगिरहँदाखेरि पनि राज्य र रा सरकारी संयन्त्र र यसको सरकारवाला निकाय मौन रहेको जस्तो कता कता व्यवस्था गरेको जस्तो देख्न पाउँछौँ जस्तो मापदण्डकै कुरा गर्दा फलफुल र तरकारी किन्न जाँदा तपाईँले नापतौलको कुरा गर्नुहुन्छ कुनै पनि ठाउँमा नाइन्टी पर्सेन्टभन्दा बढी ठाउँहरूमा तपाईँ ले किन्ने तरकारी र फलफुलमा फलफुलमा कुनै पनि रूपको फलफुलमा कुनै पनि रूपमा कुनै पनि रूपमा तपाईँले तौल स्तरीय तौल पाउन सक्नुहुन्न त्यही अवस्था तपाईँले अन्य खाद्यान्न किन्न जाँदाखेरिको अवस्थामा हुन्छ र अर्को कुरा तपाईँले मिसावटयुक्त खाद्यान्नहरू किन्नु परेको पर छ एउटा एउटा त तौल उचित नभएको र अर्को मापदण्डभन्दा विपरीतका खाद्यान्नहरू किन्नु परेको पर छ र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फोहोर अत्यन्तै फोहोर र एकदमै अव्यवस्थित रूपमा राखिएको तरकारी र रा अन्य खाद्य वस्तुहरू किन्नु परेको अवस्था छ मासुकै कुरा गर्दाखेरि आपूर्ति मन्त्री गणेशमान पुनले पनि मासुमा अत्यधिक अनुगमन आवश्यक रहेको भनेर केही दिन अगाडि एउटा कार्यक्रममा पनि भनिसक्नु भएको छ र काठमाडौँका वथशालाहरूको जुन अनुगमन गरियो त्यो अनुगमन गर्ने क्रममा पनि त्यो दृश्य देखियो अत्यन्तै किरा परेको अत्यन्त फोहोर र अव्यवस्थित रूपमा मासुहरू बिक्री वितरण भइरहेको दृश्य उहाँले आफैले अनुगमनमा पनि देख्नुभयो र अन्य अधिकारीहरू अनुगमनमा जाँदाखेरि पनि त्यो दृश्यहरू देखियो त्यस्ता मासुहरू बजारका विभिन्न रेस्टुरेन्टहरूमा विभिन्न मोमो पसल र विभिन्न सानातिना खाद्यान्न पसल र भोजनालयहरूमा पुगिरहेका छन् यसको अर्थ त्यो मासु हरेक दिन लाखौँ उपभोक्ताले प्रयोग गरिरहेका छन् यो काठमाडौँमा मात्र होइन यो अन्य सहरहरूमा पनि र यो अवस्था छ यस्तो खाद्यान्न प्रयोग गरिरहँदाखेरि रहँदा पनि सरकार र सम्बन्धित निकाय हुन्छ र उपभोक्ताले पनि कुनै न कुनै रूपमा यसलाई व्यवस्था गरेको जस्तो देखिन्छ उपभोक्ताले पनि त्यति धेरै दे चासो र चिन्ता व्यक्त गरेको छैन र उपभोक्ताको हितमा काम गर्ने केही सङ्घ संस्थाहरूले यसलाई अलि थोरै बहुत चासो दिएको जस्तो देखिन्छ तर कता कता उनीहरूको चासो पनि कुनै न कुनै रूपमा राजनीतिक स्वार्थ जस्तो हो कि भन्ने आशंका पनि गर्न सकिने ठाउँहरू धेरै छन् हामी आजको सन्दर्भमा यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ यसै सन्दर्भमा अब हामी एउटा अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ उपभोक्ता सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उपभोक्ता हो र उपभोक्ताको हितको कुरा उपभोक्ताले चासो नदिनु आफ्नो ठाउँमा छ भने उपभोक्ताको हित सबैभन्दा महत्त्वपूर्ण कुरा हो पैसा तिरेर कुनै सामान तपाईँले किन्नुहुन्छ भने त्यो पैसा अनुसारको सामान पाउनुपर्छ सा। उचित पाउनुपर्छ स्वास्थ्यवर्धक पाउनुपर्छ र पर्याप्त पाउनुपर्छ तर त्यो अवस्था नेपालमा अहिले भइरहेको छैन त्यसैले उपभोक्ताको हित खोइ यही विषयवस्तुमा केन्द्रित यो रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ स्वस्थ वस्तुको बिक्रीमा को उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड़ कमजोर अनुगमनले अराजक बन्दै बजार मापदण्ड नमान्नेलाई कहिले हुन्छ कारवाही आजको सन्दर्भ खाद्यान्नमा मिसावट नेपाली समाजमा यति व्यापक भएको छ त्यसको पीडा हामी उपभोक्ताले दिनदिनै भोगिरहेका छौँ खाद्यान्न मात्रै होइन वृद्धदेखि नवजात शिशुले उपभोग गर्नुपर्ने दुधको गुणस्तर विश्वासिलो छैन मसालामा मिसावट छ सरकारी संस्थान सेवा प्रदायक रहेको कतिपय सेवाको उही हालत छ पानी शुद्ध र पिउन गे त के वितरण नै हुँदैन यो उपभोक्ताले पानी नपाई पैसा मात्र तिरिरहेको छ वर्ष भयो विद्युतको के कुरा गर्नु सरकारले प्रदायक सेवा पनि उपभोक्ताको पूर्ण हितमा नभएको हामी उपभोक्ता उपभोक्ताभुक्तभोगी छँदैछौँ निजी क्षेत्रको सेवा हामी त हामीले भोगिरहेका छौँ पेसागत सङ्गठनहरूको मूल कर्तव्य हो उपभोक्ताको हित संरक्षण गर्नु सम्बद्ध पेसा र व्यवसायलाई मर्यादित बनाउनु वस्तु र सेवाको ठिक ठिक मूल लिनु तर त्यस्ता सङ्गठन नै सामूहिक सिन्डिकेटमा तल्लीन हुन्छन् भइरहेका छन् मनोमानी मूल्य तोक्छन् नेपालमा कामभन्दा फाषण बढी हुने देखिएको छ लोकप्रिय कुरा गरेर मात्रै उपभोक्ताको हित संरक्षण हुँदैन मिति तौल शुद्धतादेखि उपभोक्ता हितका अनेक पक्षमा अनेक उदासीनता छन् मिसादीको प्रयोगले अब शुद्ध खानपान त एकादेसको कुरा भइरहेको छ नागरिकको स्वास्थ्य खेलवाड गरेर हामी कस्तो समाज र अर्थतन्त्र बनाउँदैछौँ मिसाउटले नेपालीको शरीर अनेक रोगको घर बन्दैछ अकालमा ज्यान जाँदैछ हरेक व्यक्ति कुनै न कुनै रूपमा उपभोक्ता हो तर उपभोक्ताको अधिकारमाथि अनेक क्षेत्रबाट प्रहार हुन्छ भइरहेको छ औद्योगिक उत्पादन र बजार अर्थतन्त्रले हरेक व्यक्ति समाज र पेसालाई आत्मनिर्भरतामा आधारित बनाएको छ आफ्नो अधिकार र मुनाफाका लागि अरूको अधिकारको ख्याल नगर्ने प्रवृत्तिले मानव समाज आक्रान्त छ अझ बढी नेपाली समाज पीडित छ भ्रष्ट समाजमा सबैभन्दा बढी उपभोक्ता नै पीडित हुने हो सामान्य हेर्दा बलियो र सुशासन दिन सक्ने मुलुकका उपभोक्ता बढी सार्वभौम छन् उनीहरूको अधिकार बढी सुरक्षित हुन्छ प्रभावकारी लोकतन्त्र नभएका मुलुकमा उपभोक्ता बढी पीडित हुन्छन् प्रभावकारी शासन व्यवस्थाले दिने सुशासनमा उपभोक्ताको हित सुनिश्चित भएको हुन्छ उपभोक्ताको हित संरक्षित मुलुकले मात्रै आर्थिक विकासमा प्रगति गर्न सक्छ सबल र आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्छ अन्याय मुनाफाखोरी र व्यापार व्यवसायमा आचार र मूल्य नभएको अर्थतन्त्र कुनै बेला पनि धराशायी हुन सक्छ उपभोक्ताको हकको विषय राजनीतिदेखि अर्थतन्त्रसम्मका अनेक आयाममा जोडिएको हुन्छ उपभोक्ता अधिकार निरपेक्ष पनि हुँदैन सुशासन दिन सक्ने सरकार उपभोक्ताको हित संरक्षण गर्न प्रयत्नरत हुन्छ निजी क्षेत्रबाट हुने कामकारवाहीलाई प्रभावकारी अनुगमन गर्न सक्ने नैतिक बल राख्छ उपभोक्ताको हितमा प्रतिबद्ध निजी क्षेत्रले मात्रै सरकारको कामकारवाही गलत भयो भने औँला उठाउने हिम्मत गर्छ कमजोरीले थप कमजोरी फैलाउँछ कमजोरीलाई कमजोरी भन्न नसक्नु सुधारप्रति आँखा चिब्लिनु जस्तै हो उपभोक्ताको हित संरक्षणमा सिंहदरबारदेखि टेकु दोभानको नेपाल उद्योग वाणिज्य महासङ्घसम्मले मौजुदा गरिरहेका छन् वास्तवमा वस्तु तथा सेवा प्रदायको सुशासनमै उपभोक्ताको अधिकार सुनिश्चित हुन्छ खाद्यान्नमा मिसावट धाराबाट पानी होइन हावा हुने चाउचाउको तौल दैनीय हुने भाव बढ्दै जाने भइरहेको छ तर पनि न उपभोक्ता बोल्छन् र सरकार केही गर्छ यसले दीर्घकालीन रूपमा राज्यलाई नै घाटा पुर्याइरहेको छ दर्शकहरू ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा आज हामीले उठान गरेको विषय हो बजार अनुगमन जुन खाद्य वस्तुहरूको दैनिक हामीले उपभोक्ताले प्रयोग गर्ने खाद्य सामग्रीहरू छ सा। त्यसको जुन अनुगमन छ त्यो अनुगमनको क्रम अहिले पछिल्लो समय सरकारले जुन सुरु गरिसकेपछि जुन तरङ्गित भएको छ नेपालको बजार यो विषयमा आजको सन्दर्भ हामीले प्रस्तुत गरेका छौँ अनुगमन नियमित हुनुपर्छ वा पर्दैन र अनुगमन नभएको नाममा अथवा अनुगमन ढिला हुने नाममा व्यापारीहरूले मनपरे गर्न पाइन्छ कि पाइँदैन उपभोक्ताको हितमाथि जुन खालको खेलवाड वर्षौँदेखि नेपालमा हुँदै आइरहेको छ उपभोक्ता प्रत्यक्ष रूपमा ठगिरहेका छन् आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ र यही सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा तिनजना अतिथिहरूलाई पनि निमन्त्रणा गरेका छौँ उहाँहरू हुनुहुन्छ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक गोकुल दिताल त्यस्तै गरेर उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया र तरकारी व्यवसायी सङ्घका अध्यक्ष भरत खतेडा तिनैजना हाम्रो स्टुडियोमा आइसक्नु भएको छ तपाईँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद मैले सबभन्दा पहिला चाहिँ हाम्रो गोकुलधितालजीसँग जान्न चाहेँ अहिले जुन बजार अनुगमन भइरहेको छ यो अनुगमनको क्रम कहाँ कहाँ पुगिरहेछ यो कसरी गइरहेछ यो अलिकति जानकारी दिनु सुरुवातमा अब अनुगमन चाहिँ हाम्रो कन्टिन्यू नै भइराखेको छ यो यसमा चाहिँ यो कन्टिन्यू प्रोसेस पनि हो हाम्रो र अब अहिले आएर गत पाँच सात दिनदेखि चाहिँ हामीले एउटा चाहिँ संयुक्त अनुगमन संयन्त्र बनाएर बजारमा चाहिँ अनुगमन गरिरहेका छौँ अब यो अनुगमन चाहिँ अहिले हाम्रो खास गरेर अब गत विगत दिनहरूमा हामीले चाहिँ मासुमा गऱ्यौँ पानीमा गऱ्यौँ र मिठाईमा गऱ्यौँ तरकारी फलफुल बजारहरूमा गरेका छौँ औषधिमा गरेका छौँ यी केन्द्रहरूमा चाहिँ फोकस गरेर अहिले अनुगमनको कार्यहरू भइराखेको छ र यो अनुगमनको क्रममा चाहिँ बजारमा हामीले सोचेको भन्दा अलिकति फरक रिजल्टहरू चाहिँ हामीले पाएका छौँ जस्तै अब तरकारी बजारमा पनि निकै नै फोहोर मैलो सडै गलेका चाहिँ मतलब खाद्य वस्तुहरू र त्यसै गरेर अब नाम चलेकै आँगन जस्तो मिठाईमा चाहिँ अब त्यहाँको सरसफाइ एकदमै न्यून स्तरको पोहोर जनस्वास्थ्यमै असर पर्ने खालको देखियो र मासुमा त अब किरा परेकै चाहिँ फेला पर्यो र हिजै चाहिँ हाम्रो यो अनुगमन कार्य भएको थियो तपाईँहरूले जस्तो त्यो देखि त्यस्ता घटनाहरू देखिसकेपछि तपाईँले के गर्नुहुन्छ होइन हामीले कारवाही गरिरहेका छौँ चा। जस्तै चाहिँ अब हिजो जस्तो जस्तो भनौँ न तपाईँले जस्तो मासुमा किरा परेको देखेँ भन्नुभयो मासुमा किरा परेको देखेँ भनेपछि देखिएपछि अब तपाईँले त्यो व्यापारीलाई अथवा त्यो ठाउँलाई के गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ अब म हिजै गरेको कुरो चाहिँ यहाँ म अनुरोध गर्न चाहन्छु हिजो हामीले चाहिँ अब त्यो अनुगमनको क्रममा त्यस्तो देख्ने बित्तिकै हामीले त्यो मासुहरूलाई चाहिँ नष्ट गर्न लगायौँ र नष्ट नगरिकन त्यो सिलबन्दी गर्दाखेरि चाहिँ त्यो गनाएर अझ दुर्गन्धित चाहिँ बस्ती नै दुर्गन्धित हुने स्थिति थियो उसलाई चाहिँ तिन घन्टाको टाइम दिएर सबै चाहिँ यो सरसफाइ गर मासुहरू चाहिँ नष्ट गर भनेपछि उनीहरूलाई त्यो लगाइयो र त्यो ठाउँमा चाहिँ फिनेल पानीहरू हाल्न लगाइयो र चाहिँ हामीले चाहिँ फेरि त्यो तिन घन्टाको टाइम दिएर त्यसमा चाहिँ सिलबन्दी गरेर साथीहरू आउनु भएको छ र उसलाई चाहिँ आवश्यक कारवाहीको लागि विभागमा चाहिँ उपस्थित हुन पत्र पठाइएको स्थिति छ र अब केही मिडियाहरूले चाहिँ अब नाम चलेकै हाम्रो मिडियाहरूले के पनि दिनुभएको छ भने अनुगमन भयो किरा परेको चाहिँ मासु पसल देख्दा देख्दै विभागले चाहिँ त्यतिकै छोडेर आयो भन्ने खालको मेसेज आएको छ तर त्यो चाहिँ झुटा हो किनभने पहिला चाहिँ अनुगमन गरियो उसलाई तिन घन्टाको टाइम दिएर साथीहरू चाहिँ अलिकति रेस्टमा बस्दाखेरि छोडेर आयो कारवाही भएन भन्ने खालको मेसेज गएको अब यस्तो म्यासेजहरूमा चाहिँ अलिकति मिडिया ज्योति मैले ज्योतिजीलाई जान चाहे जस्तो उहाँले भन्नुभयो नि अनुगमन चाहिँ निरन्तर एउटा प्रोसेस हो भइरहेछ भन्ने कुरा तपाईँलाई लाग्छ यो अनुगमन निरन्तर भइरहेछ भन्ने कुरामा लागेन लागेको छैन र भएको छैन एउटा कुरा के हो भने एउटा त अल्झिनु भयो उहाँहरू उहाँ कसरी अल्झिनु भयो भने वाणिज्य र आपूर्ति मन्त्रालय फुट्यो अनि वाणिज्य मन्त्रालय त अन्तर एउटा विभाग आयो विभाग चाहिँ हामीले जे चाह्यो त्यही आयो आपूर्ति व्यवस्थापन तथा उपभोताइ सम्बन्ध विभाग उपभोताइ त संरक्षण विभाग विभाग चाहिँ यो आफैले सेटअप मिलाउने के मिलाउने कसो मिलाउनेतिर ल आयो अहिलेसम्म अनुगमन भएको अवस्था थिएन पछिल्लो अवधिमा त्यो अनुगमन त हुन खोजिया छ तर कानुनमा का पनि अनुगमन छैन प्रष्ट तपाईँलाई भनौँ कानुनले के भन्छ भने म त कानुनको पनि विद्यार्थी अब त्यो प्रयास चाहिँ जति जति छन् म आफै सरोकारवाला भएर चाहिँ के छन् ड्राफ्ट भइरहेको अवस्था छ एउटा के भन्छ भने जिल्ला प्रत्येक जिल्लामा अनुगमन गर्नुपर्छ अनुगमन स्थानीय निकायको त्यो नगरपालिका र सचिवले पनि गर्नुपर्छ अनि त्यसपछि गएर जिल्ला प्रत्येक जिल्लामा सिडिओको अध्यक्षतामा अनुगमन समिति छ उसले एउटा टोली छुट्टै बनाउन सक्छ केन्द्रमा ती जिल्लाले र नगरपालिकाले गरेकै गरेन हेर्ने भनेको उहाँ विभाग र मन्त्रीले हो तर विडम्बना के भइदियो भन्दाखेरि जो अनुगमन भएको छ कि छैन भनेर व्यवस्थापन गर्ने हो ऊ आफै अनुगमन निस्किरहेको छ अहिले देखिन्छ नि उहाँ देखिन्छ मन्त्री देखिन्छ अभिनेता बन्न नि अरू केही होइन ए यो मान्छे त बाहिर निस्कियो भनेर अभिनेता बना बन्नेर बनाउने त क्रम त्यसमा अहिले कानुन बमजिको भएन अर्को पार्ट के हो भने अनुगमनमा त भेटिन्छ कसुर भेटिन्छ कसुर गरे मोतियारहरू भेटिन्छन् कारबाही हुँदैन जस्तै खतिवटा चाहिँ यहाँ हुनुहुन्छ उहाँ अस्ति अनुगमन जाँदाखेरि उहाँ लौका हान्ने माने हो लौगा हान्ने त्यो कुया घिरौला हान्ने सबलाई के किन घि कि घिउला भन्दाखेरि मैले ठग्न पाउनुपर्छ मैले चाहिँ के छ भने राखेको अब के छ भने त्यो तौल राम्रो यन्त्र छ नि एक किलोग्रामलाई आठ सय किलो आठ सय मात्रै हुने अनि आठ सय भए पनि ठग्न पाउनुपर्छ मेरो अनुगमन हुनुहुन्न भने लौका लौका हान्ने आखिर अध्यक्ष उहाँ हो उहाँ मे मलाई सूचना प्राप्त भए अनुसार उहाँ पनि भित्रभित्र त ठोक ठोक अर्को बल्ल त आउने नआउने ठोक भन्ने भन्ने मध्ये हुनुहुन्छ यो त्यसरी गर्ने काम गलत गलत काम गर्नेलाई के छ भने कारवाहीको दार्जा ल्याउनु पर्ने नि त उहाँ त अहिले मैले कहाँ उहाँकै लौका लिएर मैले चाहिँ के छ भने त्यो उस हिरासतमा भेट्न जानुपर्ने नि उन्मुक्ति पाइरहेछ यसको मतलब दण्डिन त बढिया छ व्यापारीले लुटे पनि हुन्छ भन्ने एउटा दण्डीन त बढ्याएको छ जुन कुरो मैले यहाँ कतिवटा जिल्ला देखिरहेको छु पाउनु है देख्नु होइन कति लियो निय रहेर राज्य हेर्नुहोस् त कानुन छ मन्त्रालय भन्ने मन्त्री रहेछ साहब यहाँ हुनुहुन्छ है अपराध गर्ने मान्छे पनि छ तर कानुन बोल्दैन समात्दैन अनि उल्टो के छ भने तपाईँहरूले मसँग ल है हामी त त्यो लौका मान्छे तेरो अगाडि ल्याइदिएको भन्नुहुन्छ मैले तपाईँको कुरा जस्तो ल तपाईँको अगाडि हुनुहुन्छ म भरतजीलाई जानु छ भरतजी तपाईँहरूको तरकारी बजारमा अनुगमन गर्न सरकारी संयन्त्र जान पाउने कि नपाउने पाउने सरकारी संयन्त्र अनुगमन गर्न जाँदा तपाईँहरूले लौगा हानेर पठाउने म तपाईँलाई एउटा कुरो करेक्सन गराउन चाहन्छु हजुर एउटा कुरो के हो भने म अहिले कालीमाटी तरकारी बजारको गर प्रतिनिधित्व गर्छु देशैभरिको प्रतिनिधित्व गर्नको लागि तरकारी फलफुल व्यवसाय महासङ्घ भन्ने छ हजुर हजुर हामी पनि त्यसमा संलग्न छौँ तर मैले प्रतिनिधित्व गर्ने भनेको कालीमारी तरकारी बजारको प्रतिनिधित्व गर्ने हो अनि अनुगमन गर्न जाने सर पनि यहीँ उपस्थित हुनुहुन्छ कालीमाटी तरकारी बजारमा अनुगमन गर्दाखेरिको अवस्थामा कुनै पनि अनुगमन गर्न आउने सरहरूमाथि अभद्र व्यवहार पनि भएको छैन र त्यहाँ त्यस्तो किसिमको चाहिँ गतिविधिहरू पनि भएको छैन स्वलत्र रूपबाट अनुगमन गर्नको लागि अनुमति दिएको अवस्था हो <laughs> र अहिले जुन खालको कुराहरू आइराखेको छ अनुगमन गर्ने गर्न आउने निकायलाई नै तपाईँको त्यहाँ चाहिँ निषेध गराउने हामीलाई थाहा दिएर मात्रै आउनुपर्ने किन त्यतिकै आइस भन्ने खालको अभिव्यक्तिहरू आउने भन्ने खालको कुरो अहिले बजारमा हाँसी मजाको विषय भइरहेको छ त्यस्तो हुनु हुँदैन र त्यसो गर्ने खालको परिपाटी गर्नेलाई कार पर पर कारवाही हुनुपर्छ भन्ने स्वयं म पनि त्यसको पक्ष हो जहाँसम्म मेरो आदरणीय ज्योति सरले भन्नुभएका कुरा छन् व्यक्तिले गल्ती गर्न सक्छ हरेक पेसामा व्यक्तिहरू सही हुन्छन् भन्ने कुरो छैन त्यस कारणले गल्ती जसले गर्छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने स्पष्ट मान्यता मेरो छ र जसले गल्ती गरेको छ जसले अनुगमनमा आउनेलाई अवरोध गरेको छ चा, त्यसलाई चाहिँ कारवाही हुनुपर्छ एउटा कुरो अर्को कुरो म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने दुईवटा पाटो यो दुइटै गल्ती हो एउटा तपाईँको चाहिँ ढकाटा नवीकरण गर, गरे नगरेको गरेको छैन भने त्यसलाई हर्जना तिराएर नवीकरण गर्नुपर्छ एउटा पाटो एउटा अर्को जघन्य पाटो चाहिँ नवीकरण गरेको छ तर काटा बिगारेर चाहिँ तौल ठग गरेको छ भने त्यो चाहिँ उसलाई चाहिँ सक्त कारवाही गर्नुपर्छ र जेल चलान गर्नुपर्छ म त्यसको पछेदार हो यहाँ एउटा होइन कता कता एउटा कुरा चाहिँ के मात्रै मैले जोड्न चाहेँ भने जस्तो तपाईँले एउटा ठाउँको प्रतिनिधित्व गर्नुहुन्छ त्यो तपाईँको कुरा भयो तर समग्रमा जुन यो तपाईँको तरकारी फलफुलको व्यापार गर्नेहरूको व्यापारीहरूको कता कता एउटै खालको इन्टेन्सन के देखियो भने अनुगमन माथि अट्याक चाहिँ भएको हो क्या त्यो तपाईँहरूको कता कता नियत चाहिँ देखिन्छ क्या अब तपाईँ व्यक्तिको निय व्यक्तिर यसो लगभग एक वर्ष अगाडि कुरा हो उहाँहरूको अगाडि के राखिदिएको छ भने स्पेक्ट्रोफोटोमिटर भनेर आधी घन्टामा परीक्षण आ, यो विषादी छ कि छैन भनेर परीक्षण निकाल्ने के छ स्मिटहरू राखिदिएर राखेको सञ्चालक समिति मध्येमा मेरो संस्था उपभोता संरक्षण मञ्च भन्ने पनि छ हामी के गर्यौँ भने पाँच बजे बिहान तरकारी त बिहान ल्याउँछ पाँचै बजे साँढे चारै बजे गएर त्यहाँको के छ भने त्यो यो बाली आ, आ, विकास निर्देशन आयोगको प्रमुख लगा हामी जो जो छौँ गयौँ जाने बित्तिकै बोडीमा र के छ भने उसमा आलुमा विषादी देखियो र बोडी ल यो त के छ भने हेर्दा यतिकै बोडीमा त मान्छेले खानुले खाने लेभलभन्दा बढी त्यो खानेबित्तिकै उसको चाहिँ के छ भने किन्नी ड्यामेज भयो भनेर बुझ्यो भने त्यस्तो खाली लेभलको के छ भने बिसाइदिएछ त्यो थुत्नको जाँदाखेरि के छ भने त्यही बेला उहाँसँग उहाँ आफै साथी हुनुहुन्छ पुलिस नभए भए हामी कोही चाहिँ त्यो के छ भने सद्दिन त्यहाँबाट नफर्किने म आफै साथी छु उहाँ पनि हुनुहुन्छ त्यो बेला उहाँ अध्यक्ष भइसक्नु भएको थिएन होला जस्तो लाग्छ म अध्यक्षै छु त्यसो भए उनीहरूले त्यस्तो स्थिति छ त्यसो हुनाले हेर्नुहोस् त्यो नियतको कुरा रह्यो कि खालि उहाँ उहाँ प्रति पर, मलाई प्रतिनिधि पर, पात्र बनाइयो भन्ने कुरा छुट्टै कुरा हो तर नियत के हो भने ल म हामी ठोकुवा साथ भन्छौँ कालीबेटी त्यो थोक पसलभित्र सबै ठेकामा चलिरहेको छ सक्नुहुन्छ म ठेक्का दिए भनेर भन्नलाई आज उठाउन खोजेको मुद्दा चाहिँ त्यो ठेक्कापट्टा छोडिदिनु किनभने मलाई के लाग्छ भने नि जस्तो सरले चाहिँ व्यवसायीहरूले नियमभित्र बसेर व्यापार गर्नुपर्छ तौलमा ठगी गर्न हुँदैन अनि त्यसपछि आएर अखाद्य वस्तु मिसावट गर्न हुँदैन किनभने म एउटा सामान बेच्छु भने अरू सबै सामानको म पनि उपभोक्ता हुँ hmm. त्यसमा म टोटल्ली समर्थक हुँ त्यसमा मेरो कुनै डिबेट छैन त्यो भन्ने प्रति मेरो समर्थन छ जहाँसम्म व्यक्ति खराब आचरणका कुराहरू छन् तिनीहरूलाई सक्त कारवाहीमा ल्याउनुपर्छ भन्ने कुरो चाहिँ मैले व्यवहार त आज तपाईँको टेलिभिजनमा मात्र बोलेको होइन मैले व्यवहार त म त्यसको पक्षधर हो र जहाँसम्म म तपाईँको चाहिँ अहिलेको अनुगमनको प्रक्रियाको कुरो छ अस्ति सरहरू हाम्रो कालीमाटी तरकारी बजारमा जाँदाखेरि तिनवटा उद्देश्य भनेर हामीलाई जानकारी गराइएको थियो हामी आउँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी चाहिएको थिएन एउटा तपाईँको चाहिँ विषादी परीक्षणको अवस्था के छ तरकारीमा त्यही त्यो एउटा अवस्था अर्को तपाईँको बजारको फोहोर मैलाको अवस्था के छ र तौलमा पनि यन्त्र ठिक साँचो छ कि छैन त्यो तिनवटा इस्युलाई लिएर मन्त्रीज्यूको चाहिँ अगुवाईमा तरकारी बजारमा जाँदाखेरिको अवस्थामा तपाईँको चाहिँ हार्दिकतापूर्वकै हामीले वर्षेनी तपाईँको चाहिँ कालीमाटी तरकारी बजारमा चाहिँ तौल नाप तौल विभागबाट चाहिँ मान्छेहरूलाई टोली झिकाएर नवीकरण गर्ने काँटाहरू नवीकरण गर्ने प्रचलन चलाएका छौँ र एकचोटि नवीकरण गरेपछि वर्षमा गर एकचोटि नवीकरण हुने हो तर बिचमा बिग्रिँदैन भन्ने ग्यारेन्टी छैन नि बिचमा बिग्रिन्छ कि भन्ने खालको कुराहरू गर्नको लागि जसले काँटा सेलिङ गरेको अहिले तपाईँको ढक्को कुरो छैन अहिले तपाईँको सबै बजारहरूमा तपाईँको त्यो डिजिटल प्रविधिका काँटाहरू छन् hmm. त्यो तलमाथि तो हुनसक्छ नियतै खराब भएर तपाईँको चाहिँ तौल नै ठगी गर्ने खालका कुराहरू छन् भने म तपाईँलाई अहिले पनि भन्छु भोलि स्पटमा पनि भन्छु त्यस्ता किसिमका गतिविधिहरू गरेका छन् भने सक्त कारवाही गर्नुहोस् हाम्रो त्यसमा मैले यो मैले हाम्रो महानिर्देशकजीलाई जोड्न चाहेँ जस्तो अहिले जुन उहाँले भन्नुभयो नि जस्तो तपाईँहरू अस्ति कालीमाटी जाँदाखेरि कालीमाटीको व्यापारीहरूबाट तपाईँहरूले अनुगमनमा सहयोग नै पाउनु भएको होइन अब यसलाई सहयोग पाएको भन्न त मिल्दैन किनभने हामीहरूको अनुगमन टोली जाने बित्तिकै उहाँहरूलाई चाहिँ अब अब त्यहाँ त केही फल्टहरू त थियो नि जस्तै अब सरसफाइ थिएन काँटाहरू पनि ठिक स्थितिमा राखिया थिएन नवीकरण गरिएको थिएन अब हामीले चाहिँ यो चाहिँ मिस्टेक गरिराखेका छौँ भन्ने कुरो उहाँहरूलाई चाहिँ केही चाहिँ महसुस भयो रियलाइज भएर भइरहेको थियो अब त्यतिकैमा चाहिँ अब अनुगमन टोली जाँदाखेरि उहाँहरू आतिनु भयो आतिनु भयो र चाहिँ तरकारीले अनुगमन टोली माथि चाहिँ केही चाहिँ आक्रमण पनि भएको हो र पछि फेरि चाहिँ हाम्रो टोलीले बुझाइ गर्दाखेरि उहाँले रियलाइज पनि गर्नुभयो रियलाइज गरिसकेपछि ल तुरुन्तै चाहिँ हामी मै चाहिँ गुणस्तरमा गएर सबै लैजान्छौँ यसलाई चाहिँ नाप जाँच गराउँछौँ नवीकरण गराउँछौँ अनि मात्रै हामी मतलब चाहिँ सञ्चालनमा ल्याउँछौँ भन्ने खालको उहाँहरूबाट कमिटमेन्ट पनि आयो त्यो आधारमा हामीले चाहिँ अगाडि बढाउँ अब हाम्रो चाहिँ मन्त्रीज्यू आफै जानुको कुरो त अब हामीहरूलाई नै लिडरसिप दिने त मन्त्रीज्यूहरू नै हो नि उहाँहरू अगाडि बसेर चाहिँ अनुगमन गर्दाखेरि त हामीलाई हामी पनि मोटिभेसन मोटिभेटेड हुन्छौँ त्यो चाहिँ त यो दिशामा मैले चाहिँ अत्यन्तै ते सकारात्मक रूपमा चाहिँ लिएको छु पोलिटिकल नेतृत्वबाट त्यसरी चाहिँ आफै अगाडि बसेर हामीलाई मोटिभेट गर्नुपर्छ हामीलाई हौसला दिनुपर्छ भन्ने खालको होइन यसलाई त हामीले पनि पोजिटिभ नै लिएका छौँ मन्त्रीको अनुगमनलाई हामीले मन्त्रीज्यूसहितको जुन टोली गयो त्यो अनुगमनलाई हामीले पनि पोजिटिभ नै मानेको छौँ तर खालि के हो भने पब्लिसिटी स्टन्ट मात्रै नहोस् भन्ने मात्रै हो होइन त्यो त्यो चाहिँ त्यो चाहिँ त पक्कै होइन मैले चाहिँ अब हाम्रो चाहिँ उपभोक्ता हित मञ्चको सर उहाँ चाहिँ अब कानुनविद पनि हुनुहुन्छ अब त्यसमा अलिकति पोलिटिकल नेतृत्व चाहिँ लागेकोमा अलिकति उहाँबाट चित्त बुझाइ नभएकोले मैले यसमा राखेको हो र रा अर्को चाहिँ अब कारवाही हुँदैन भन्ने कुरो उठ्याएको छ होइन कारवाही त कारबाही भनेको चाहिँ हामीले मुख्य गरेर एउटा चाहिँ प्रवर्धनात्मक मतलब कारवाही हुन्छ अर्को चा। चाहिँ दण्डात्मक हुन्छ यो सबै ठाउँमा हुन्छ सबैलाई ल्याएर थुनेर एकैचोटि जेलमा जाग्ने या उनीहरूलाई इन्सल्ट गर्ने होइन उनीहरूलाई चाहिँ अब थाम्न नसक्ने खालको चाहिँ मतलब दण्ड जरिवाना मात्रै चाहिँ कारवाही होइन उहाँहरूलाई उहाँहरूको चाहिँ मिस्टेक देखाउने उहाँहरूको मिस्टेक देखाउने उहाँहरूलाई सुधार हुने मौका दिने र त्यतिले नै नमानेदेखि चाहिँ अनि चाहिँ कठघाडामा ल्याएर उभ्याउने हो त्यो हिसाब किताबमा अब हाम्रो कारवाहीहरू पनि चल्याएको छ जस्तै अब हिजो अस्तिकै कुरोमा हामीले कारवाहीको प्रोसेस चलाएको छौँ प्रोसिडियरहरू छन् नि त एकैचोटि होइन उसलाई चाहिँ बोलाउनु पऱ्यो बयान लिनु पर्यो उसलाई चाहिँ आफ्नो चाहिँ मतलब चाहिँ गल्तीहरू भन्ने मौका दिनु पर्यो अनि त्यसपछि चाहिँ के कारवाही हुन्छ कानुनको चाहिँ दायरामा बसेर हामीले कारवाहीमा लैजाने मलाई चाहिँ मला के लाग्छ भने नि वास्तवमा अहिले चाहिँ यो अनुगमनको नाममा नाटक हो नाटक गरिबी छ भन्ने चाहिँ अझै पनि हामी तपाईँको अनुगमन एउटा म भन्छु किनभने अनुगमन भनेको काँदा यो यसरी चाहिँ कट्टीमा हारा रात राखेर हेर्ने चाहिँ होइन है चेकलिस्ट हुनुपर्छ अनुगमन जानुभन्दा पहिला कहाँ जाँदैछौँ के सीमित व्यक्तिहरूको अगाडि के हेर्ने हो के गर्ने हो जस्तो चेकलिस्ट के हो भने मूल्य यदि तरकारी कालि बजारमा तरकारी हेर्न जाने हो भने हाम्रा हामीले त तालिम दिएको उपभोक्ताधिकार कर्मीहरूले हाम्रो जति तालिम पनि सरकारले दिएन कि हाम्रो गुनासो यति मात्रै छ हाम्रो ऊ के भयो भने चेकलिस्ट लिस्ट बनाउनुपर्छ चेकलिस्ट लिस्ट भनेको कस्तो हुन्छ भने मूल्य मूल्य सरकारले के छ भने पहिला किसानले तेह्र रुपियाँ काउली बेचिहाल्छ हेर्नुहोस् अहिले तर उहाँले कति बेच्नुभएको भन्दाखेरि पैँतालिस रुपियाँ बेच्नु भएको छ किन ए बाबा तैँले ए खरिद मूल्यभन्दा यति धेरै ए हेरौँ न एउटा चामल पसल एउटा चोकमा कुनै खोलेर बसिया छ तिन वर्षपछि हेर्नुहोस् उसको आर्थिक हैसियत कता पुग्छ कता पुग्छ के हो भने सबै भयवर्ग मान्छेहरू नखाइमा मात्ने स्थिति छैन अन्त जाने स्थिति छैन चुइयाँ चाहिँ के छ भने त्यो करेन्टले त्यो रगत जस्तो गरेर यो ल्याएको छ उसको हैसियत चाहिँ माथि भइरहेको छ कसको कारणले त कारण कसो उपभोक्ताको कारणले होइन व्यापारी कारण व्यापारी त त्यो नाफै गाउनु अहिले त के हो भने डन्ड हिँड्दा छ नाफै गाउनुलाई हेरिदिनुपर्ने <्यारी> गर्नु सरकारले हो सरकारले चेकलिस्ट बनाएर गरेन मूल्य मूल्य बनाउनु पर्थ्यो उसले चेकलिस्ट गुणस्तरको बनाउनु पर्थ्यो उसले आपूर्ति कसरी भइरहेछ भनेर बनाउनु पर्थ्यो यसरी टक्क लाएर हेरेर ल यस्तो रहेछ है भनेर रहे भने उसले अनुगमन हुन्छ हुँदैन त्यसो हुनाले म आग्रह गर्न चाहन्छु डिसाहबलाई चेक चेकलिस्ट खोइ छैन चेक छैन त्यसो हुनाले हेर्नुहोस् त्यो दौडेर गाडी दौडाएर मात्रै दुई चारवटा पसल यो खुद्रा पसललाई हेरेर मात्रै अनुगमन हुँदैन मूलक हुनु पऱ्यो म ज्योतिजीको कुरामा र हाम्रो गुगल सरको कुरामा पनि आउँछु अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ दर्शकहरू हामी यो उपभोक्ताको हितसँग सम्बन्धित विषयवस्तुमा आज कुराकानी गर्दैछौँ उपभोक्ता व्यवस्था आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महादेशक गोकुल दिताल त्यस्तै गरेर उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया र अध्यक्ष तरकारी व्यवसाय सङ्घका अध्यक्ष भरत खतिवडा हामीसँग हुनुहुन्छ हामी यो कुराकानीको क्रमलाई जारी राख्नेछौँ र उपभोक्ताको हित सर्वोपरि हो सबैभन्दा महत्त्वपूर्ण कुरा व्यापारीहरूको पनि आफ्नो राइट हुन्छ उपभोक्ताको पनि आफ्नो राइट हुन्छ र सबैभन्दा महत्त्वपूर्ण सरकारी संयन्त्रले पनि आफ्नो चुस्त दुरुस्तता देखाएर जुन किसिमको कारवाही गर्नुपर्ने हो त्यसमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरूकै सन्दर्भमा हामी कुराकानी गरेका अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी यो संवादलाई पुनः जोड्नेछौँ दर्शकहरू ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ बजार अनुगमन र त्यसपछि तरङ्गित भएको नेपाली बजार र यो विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ उपभोक्ताको हितको विषयमा उपभोक्ताहरू वर्षौँदेखि ठगिँदै आएका छन् र उपभोक्ताहरू ठगिने क्रममा को को दोषी छन् किन ठगिरहेका छन् उपभोक्ताहरू यसको पछाडिको जिम्मेवारी कसले लिने सरकारी संयन्त्र जसले उपभोक्ताको हितमा काम गर्नुपर्ने हो त्यसले आफ्नो गतिविधिलाई चुस्त र दुरुस्त नबनाउँदाखेरि के समस्या आएको या उपभोक्ता आफै आ, यो विषयमा व्यवस्था गर्दाखेरि यो समस्या आएको आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र यो विषयवस्तुमा आज हामीले स्टुडियोमा तिनजना अतिथिलाई बोलाएर कुराकानी गरेका छौँ र कुराकानीको क्रमलाई म फेरि जोड्न चाहन्छु र कुराकानी गर्ने क्रममा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक गोकुल धिताल त्यस्तै उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति पानिया र तरकारी व्यवसाय सङ्घका अध्यक्ष भरत खतेडा तिनजना हामीसँग हुनुहुन्छ हामी यो कुराकानीको क्रमलाई हामी जोड्दैछौँ जोति चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो उपभोक्ताको हितको विषयमा जस्तो उपभोक्ता आफै पनि त यो विषयमा जनचेत आफै पनि त सचेत हुनुपर्ने भने जस्तो यत्रो वर्षदेखि ठगिँदै आएको कुरामा त उपभोक्तालाई पनि थाहा छ अरे बजारमा मिसिएको खाद्यान्न छ यो उपभोक्तालाई पनि सबै कुरा थाहा हुँदाहुँदै कतै उपभोक्ताको पनि कमजोरीले यो खालका घटनाहरू भएका होइनन् होइन यो उपभोक्ता सचेत हुनुपर्छ यो प्रिन्सिपल मात्रै हो हेर्नुहोस् तर सचेत बनाउने र सक्रिय बनाउने काम कसको दुइटाको भनेको छ जसको कारणले हामी अहिले परिणाम भोगिरहेको छ कारण के हो त कारण यी दो उहाँहरू दुईजना हो उहाँहरू दुईजना भने के भन्दाखेरि व्यापारी व्यापारी उसको मोटो भनेको उसको मुख्य लक्ष्य भनेको के रह्यो भने कसरी हुन्छ पैसा थुत्ने उपभोक्ताबाट ल्याउर आउने जस्तो कालीमेडी थर्को थोक बजारै कुरा गरौँ अहिले हेर्नुहोस् त्यो उहाँहरू भन्न सक्नुहुन्छ ल उहाँ त गैर जिम्मेवारी काम त गर्नुभयो गर्नुभयो तरकारी व्यापारीहरूले गर्नुसँग गैर जिम्मेवारी काम गर्नुभयो भन्न सक्नुहुन्छ उहाँहरू बसेको त के छ नि सरकारको सेडमा हो सरकारको के छ विकास समितिको सेडमा हो हाम्रो आर्थिक रूपले के छ भने हाम्रो चाहिँ आर्थिक ऊ चाहिँ अवस्था के हो हामी पस्दाखेरि हाम्रो चाहिँ कति वर्षमा कति कमायौँ त्यो कुरा ट्रान्सफर गर्न सक्छौँ भनेर भन्न सक्नुहुन्छ सबै <laughs> के हो भने एउटा चाहिँ के छ भने नाफाको लागि सरकारले दिएको तर नाफाको लागि प्रयोग गर्दै गरिदिनुहुन्छ त्योभन्दा गहिरो जिम्मेवार को भयो भन्दाखेरि सरकारको सरकारको काम के हो भन्दाखेरि कानुन चलाउने कानुनले त खेलको नियम त बनाइदिएको छ बनायो नि खेलको नियम त आज बनायो र पैँतिस साल चौबिस साल तेइस सालमा बनाएको छ चौन्न सालमा त संरक्षण ऐन चाहिँ के छ भने ल्याएछ उभो त समरसेन चलन डिभि साहब यहाँ हुनुहुन्छ उहाँहरूले त प्रत्येक जिल्लाको सिडियो आखिर काठमाडौँ मात्रै हो त तरकारी ठगिएका मान्छेहरू औषधिहरू ठगिएको म उहाँ आएँ मासु ठकिएका मान्छेहरू मा, त्यस हुनाले यहाँ त के हो भने काठमाडौँ मात्रै सबै कुरा गरेर पुग्छ भने बाबा छ अहिले पनि हेर्नुहोस् अब अनुगमन सनगमन भनेर अहिले पनि काठमाडौँको दुई चारवटा गल्लीमा हिँड्नु भएको छ न चेक छ न केही छ त्यसो हुनाले यो एकदमै सरकार व्यापारीको गलत कामको एकदमै कसरी हुन्छ नाफा कमाउने मात्र नियतले सरकारको लेखाजिपन जे गरे पनि राम्रो रहेछ चल्ला छ यसो कहिले कहिले झालक झुलुक देखाइदिए पुग्छ यसरी दुनियाँ चल्दैन अब त हेर्नुहोस् सक्रिय हुने कहाँ भुक्ने अब भुक्ने कुरा त हामी भुकिरहेको छौँ नि अहिले पनि तपाईँ मार्फतहरू भुकिरहेको छौँ सरकारमा भुगिरहेको छौँ त्योभन्दा चर्को उहाँको टेबलमा गएर कुरा गरिरहेको छु ए बाबा तपाईँहरू के हो तपाईँहरूको जाऊ त्यो भन्नु भन्ने अवस्था छ तर एउटा कुरो के हो भने सधैँ यसरी चल्दैन व्यापारीलाई म भन्न चाहन्छु सधैँ यसरी चल्दैन मैले मैले भरतजीलाई जोड्न चाहेँ भरतजी तपाईँहरूले उपभोक्तालाई उपभोक्ताको हितमै खेलबाड गरेर अनि तपाईँहरूले व्यापार मात्रै गर्छु तपाईँहरूले यस्तो चिज बेचिरहनु भएको छ जुन उपभोक्ताले दैनिक रूपमा प्रयोग नगरी उपभोक्ताको जीवनै चल्दैन र उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने चिज बेचिरहनु भएको छ त्यसलाई तपाईँहरूले प्रपरली बेच्नुहोस् र त्यसलाई सही ढङ्गबाट बेच्नुहोस् पैसा तिरेको चिज प्रपरली दिनुहोस् भनेर भन्दाखेरि त्यसमा आपत्ति के तपाईँहरूलाई कहिले आपत्ति जनायौँ हामीले तपाईँले जुन प्रश्न राखिराख्नु भएको छ तपाईँले उपभोक्ताको लागि उपभोक्ता ठाउँ नपाउनुपर्छ भनेर हामीले कुन मञ्चमा भन्यौँ अथवा कुन व्यवहार त हामीले भन्यो अहिले अहिले व्यक्तिले गल्ती गर्न सक्छ व्यक्ति गल्त खराब हुनसक्छ व्यक्ति हरेक पेसामा खराब छन् तिनीलाई कारवाही उदायरमा ल्याउनुपर्छ चा, मैले चारचोटि भनिसकेँ तर हामीले कहिले पनि त्यो गलत काम गर्नेलाई प्रश्राइ दिनुपर्छ हामीले भनेका छैनौँ र भन्दा पनि भन्दैनौँ भोलिका दिन पनि भन्दैनौँ आजसम्म पनि भनेको छैनौँ त्यो त्यहाँ त्यो भने तपाईँहरू अनुगमनसँग किन हात दिनुहुन्छ अनुगमनसँग कहिले हात सर हामी वेलकम गर्न चाहन्छौँ नियमित अनुगमन यो गजब कति मिठो कुरा डिजी सरले भन्नुभयो हामीमाथि अभद्र व्यवहार भएकै हो भनेर म मैले मेरो प्रसङ्गमा कुरा गर्नुभयो मैले उहाँलाई आग्रह गर्न चाहन्छु कालीमाटी तरकारी बजारमा उहाँलाई हाम्रो सरकारी कर्मचारी पनि उपस्थित छन् हाम्रो त्यत्रो विधि चस्मदी मान्छेहरू पनि छन् कुन चाहिँ कालीमाटी तरकारी बजारमा अनुगमनकारीमाथि अभद्र व्यवहार भयो कालीमाटी तरकारी बजारमा ढक्काटाको विषयमा अहिले जुन कुराहरू आयो उपभोक्ता ठगिए भन्ने खालको कुराहरू आए ढक्काटा नवीकरण गर्नु तपाईँहरूले भनेर म अध्यक्ष रहेको संस्थाले नातौल विभागसँग समन्वय ना गरेर उहाँहरूलाई चाहिँ क्याम्पेन राखेर रा। सबै व्यवसायीहरूको ढक्काटा नवीकरण गरिएको mm. छ सबै व्यवसायीको नवीकरण गरिएको छ तर एकाध दुगाध मान्छेहरू छुट्या छन् भने तपाईँहरूले नवीकरण गर्नुहोस् है भनेर भनेका छौँ र हामी तपाईँले यहाँ चाहिँ सोध्न सक्नुहुन्छ तपाईँले नाप्तौल विभागको हाकिम हाकिसाबले के गर्नुभयो भनेदेखि अब अहिले हामी काभ्रे जानुपर्ने भयो तपाईँहरूको ढक्काटा सिद्धिएको छैन त्यस कारणले गर्दा हामी त्यहाँबाट फर्केर आएपछि फेरि आउँछौँ है भन्नुभयो उहाँहरूको पनि समस्या भयो होला आउन भ्याउनु भएन निवेदन हालेर तपाईँको चाहिँ म ढकाटा नवीकरण गर्न पाऊ भनेका साथीहरूले पनि तपाईँको चाहिँ त्यहाँ नवीकरण गर्न नपाइरहेको अवस्था छ त्यो एउटा एउटा त्यो तपाईँको चाहिँ कमजोरी यदि ढकाटा नवीकरण गरेको छैन भने कानुन त उसलाई जरिमाना तिराएर नवीकरण गराउने एउटा कुरो रह्यो मैले अहिले फेरि भने तपाईँको ढकाटा नवीकरण नगरेर तौल ठगी गरेको छ अथवा नवीकरण गरेर पनि तौल ठगी गरेछ भने त्यो जगन्ने अपराध हो त्यसलाई कारवाही गर्नुपर्छ र त्यसको कारवाही गर्ने भनेको चाहिँ हामीले त्यसमा संरक्षण गर्दैनौँ कुनै हाता गर्दैनौँ यो कुरो ठुक्वा गरेर राखिदिन्छु सरहरू आउनुहोस् का तौलमै यदि त्यस्तो किसिमको गडबड कुरा जोड्न चाहे उहाँहरूले तपाईँहरूको कालीमाटी तरकारी बजारमा तपाईँहरू अनुगमनमा जाँदाखेरि उहाँहरूले सहयोगै गर्नुभएर चाहिँ फेरि हामीले लौका हान्नुभयो भन्नुहुन्छ यो खास लौका हान्ने काम चाहिँ यो बल्खुमा भएको हो कालीमाटी एरियामा चाहिँ कालीमाटीमा अनुगमनमा जाँदा सधैँ सहयोगै अहिलेसम्मै स सहयोग अब सा, त्यो त्यो ते, त्यो कुरा चाहिँ होइन सहयोग सहयोगै भएको छ त्यो असहयोग चाहिँ भएको छैन जस्तै अस्ति पनि यो चाहिँ तरकारीमा अत्याधिक विषादी भयो यो खाना योग्य छ कि छैन यो एकचोटि हेर्नु पऱ्यो भन्ने खालको चाहिँ जनमानसबाट कुराहरू आयो र मैले चाहिँ कालीमाटी एरियाबाटै सोह्रवटा सेम्पलहरू काउली बोडी परवर, मुला काँक्रो यी चाहिँ सोह्रवटा चाहिँ लिएर हामीले त्यहाँ खाद्य प्रविधिको ल्याबमा टेस्ट गरायौँ र गरा गराइसकेपछिको प्रतिवेदनमा चाहिँ त्यो ठिक छ खान योग्य छ भनेर पनि आयो होइन अब खास अस्ति घटेको घटना चाहिँ

हामी उपभोक्ता हौ नि त म पनि एउटा उपभोक्ता प्रत्येक व्यक्ति उप प्रत्येक उपभोक्ता चाहिँ एकदम हो अब त्यो हिसाब किताबले के छ भनेदेखि कसैलाई चाहिँ बेठिक कुरोमा ठिक भन्ने ठिक कुरोमा बेठिक भन्ने त हाम्रो कामै होइन नि हामीले त जहाँ गल्ती देखाएको छौँ त्यो गल्तीलाई उजगार गरेर पब्लिक समक्ष ल्याएर त्यो चाहिँ व्यवसायलाई सुध्रन दिनु पऱ्यो त्यसलाई अब जगन्य कारबाही भने जस्तो पनि होइन जस्तै हामी जहाँ जान्छौँ हाम्रो चेक लिस्ट बनाएर मात्रै हामी अनुगमनमा जान्छौँ त्यसमा चाहिँ सरसफाइको स्थिति कस्तो थियो ढप् त कस्ता छन् र मतलब चाहिँ यो यो चाहिँ दर्ता गरेर पसल चलाएको छ कि छैन अब मूल्य सूची राखेको छ चा कि छैन यस्ता खालको तमाव चाहिँ हाम्रो चेकलिस्ट हुन्छ यो खाद्यको सम्बन्धमा त्यसै गरी औषधि अनुगमनमा जाँदाखेरि धेरै अलि चेकलिस्ट धेरै भएन र भने अनुगमनमा जाँदा सर्टेन दुई चारवटा कुरा हेर्दा हेर्न गयो भने पो अझ प्रभावकारी हुन्छ अलिक चेकलिस्ट बढी भएन हेर्नै हेर् गएको ठाउँमा हेर्नै पर्ने कुराहरू चेकलिस्ट भनेको त त्यो के भने बढी पनि हुँदैन कम पनि हुँदैन जे हेर्नै पर्ने तपाईँहरूले जस्तो भनौँ न कर्मचारी जानुभएको थियो हाम्रो चाहिँ अब यसमा चाहिँ कर्मचारीहरू हामी आठ दसजना थियौँ र धेरै चाहिँ मिडियाको साथीहरू हुनुहुन्थ्यो मिडियाको साथीहरू मैले ज्योतिजीलाई ज्योतिजी केही बोल्न खोजेँ मैले ज्योतिजीलाई जोड्न चाहेँ जस्तो तपाईँको यो अनुगमनमा जाँदाखेरि जुन चेकलिस्ट बनाएर जाने जस्तो उहाँले भन्नुभयो नि त्यो अनुसारले कस्तो भने सामान्य एउटा निरीक्षण जस्तो भयो त्यो के के हेर्ने त भनेर सामान्य हेराइ जस्तो भयो चेकलिस्ट बनाउँदा सर्टेन दुई चारवटा कुरा मात्र हेरेर त्यसमा फोकस गर्ने हो भने अझ बढी कुरा आउँछ त्यही त हो यो कुरा नि त्यस्तो छ भने अब त्यहाँ नबना होइन उपभोक्ता संरक्षण नियालय चेक चेकलिस्ट बनाएको छ एउटा त्यसै गरी संयुक्त बजार आउनेको निर्देशिका जो म यहीँ छु ड्राफ्टकर्ता मध्येमा म पर्छु त्यो हामी यहीँ छौँ त्यसलाई चेकलिस्ट लिस्ट बनाएको छ त्यो चेक लिस्टमा के छ मूल्य छ किसानले कतिमै बेच्यो उहाँहरूले कतिमै बेच्नुभयो उपभोक्ताले कतिमा किन्यो यो किन बढी भयो त्यो त्यो उहाँहरू जुन जुन शैली छ त्यसलाई मात्रै प्रयोग गर्नुभयो कि त्यो मानवहरू मात्रै प्रयोग गर्नुभयो अहिले खोजेको कुरो कुरा छ के छ आफूले किनेर तरकारी तरकारी कुरा गर्ने आफूले किने तरकारी र फलफुल बिसा दियो छ कि छैन प्रत्येक घर घरमा त हामी परिश्री त राख गर्न सक्दैनौँ प्रत्येक घरमा जाँदा परिश्रम गर्न सक्दैनौँ सरकारले गरिदियोस् कम्तीमा सि प्रत्येकमा नसक्ला स्याम्पलिङ गरिदियोस् स्याम्पलिङ गरेर गरिदियोस् यति मात्रै चाहे त्यही भएर हामीले अब अब रह्यो अब के छ भने अर्को के खोज्याएको हामीले मूल्य खोज्याएको छौँ मूल्य अत्याधिक बढाएछ उसा बढाएछ यति धेरै उज्याएको छ किसान उत्पादन गर्ने किसान मरिरहेछ मूल्य नपाएर अनि बिचको एउटा चाहिँ के छ भने मान्छे अहिले मैले भने भरतजीलाई सक्नुहुन्छ सम्पत्ति घोषणा गर्न मेरो प्रवेश गर्नुभन्दा पहिला यति थियो अहिले यति छ भनेर म त गर्नु होला

उहाँले प्राइसका कुराहरू बारम्बार गरिरहनु भएको छ म त्यो कुरालाई पनि हामी हृदयङ्गम गर्छौँ म हालै थाइल्यान्डको पनि भ्रमण गर्ने अवसर पाएको थिएँ थाइल्यान्डको तपाईँको चाहिँ सोह्र सय रोपनी क्षेत्रफलमा तलाब थाई मार्केट सञ्चालन भएको छ तपाईँहरू पनि जानुभएको होला ज्योतिजी पनि जानुभएको होला त्यहाँ तपाईँको चाहिँ कम्पनी मार्फत चलेको बजार हो त्यो कम्पनी मार्फत चलेको बजारमा कम्पनी सरकारले आफ्नो मापदण्ड अन्तर्गत गरेर चाहिँ कम्पनीलाई चाहिँ कम्पनीलाई लगानी गर्न लगायो कम्पनीले त्यो मार्केट चलायो मा, मार्केट चलाउने दौरानमा कम्पनीले के के कुरामा सरकार राख्यो र के के कुरामा चाहिँ व्यापारलाई इन्डिपेन्डेन्स दियो भन्ने कुरो मैले भर्खरै जानेर आएको कुरो हो तपाईँको चाहिँ कहाँबाट सामान मगाउने अनि अनि त्यसको प्राइस लिस्ट कसरी राख्ने अनि त्यस पछाडि त्यसको मार्जिन कसरी उ गर्ने भन्ने खालको कुरामा चाहिँ कम्पनीको सरोकार रहेन कम्पिटिसन यति धेरै हाई लेभलको कम्पिटिसन छ व्यापारी व्यापारी बिचमा तपाईँको चाहिँ सामानहरू अलमोस्ट सामानहरू ग्रेडिङ र प्याकेजिङयुक्त सामान मात्रै बजारमा ल्याउन अलर्ड छ अनुमति छ अनि ग्रेडिङ र प्याकेजिङयुक्त भएर प्याकिङयुक्त सामानहरू आइसके पछाडिको अवस्थामा तपाईँले बिक्री लिस्ट चाहिँ तपाईँको एउटै सामान बन्दाकोपीको प्याकिङ गरेको सामान तपाईँको पसलमा पचास रुपियाँ किलो अर्को पसलमा चालिस रुपियाँ किलो अर्को पसलमा पैँतिस रुपियाँ किलो त्यसरी ब्रोकास गरेको पनि देखियो त्यसले त के हो भने उपभोक्ताले त उस्तै क्वालिटीको छ भनेदेखि त पचास तिरेर लाँदैन नि चालिसले पाइ कम्पिटिसन भइसके पछाडिको अवस्थामा अनि फेरि त्यो त्यो चाहिँ अब तरकारी हो भनेकोले उसमा भाउमा नबिग्न पनि त सक्छ नि त त्यसो भएको उनीहरूले पचासको माललाई चालिसमा ल्याउने ल्याउने हो भनेदेखि व्यापारीले ल्याउनु पाउने तर चाहिँ त्यो ब्रोकास्ट चाहिँ हुनुपऱ्यो यसको मूल्य चालिस हो है भनेर चाहिँ राख्नु पऱ्यो त्यो हामी कहाँ ग्रेडिङ र प्याकिङ चाहिँ कहाँ साधन छ ग्रेडिङ र प्याकेजिङ नभएकै कारणले तपाईँ हामी भन्छौँ धेरै मार्जिन देखियो तर त्यस्तो उहाँले भने जस्तो चाहिँ तपाईँको तेह्रमा ल्याएर चाहिँ किसानले तेह्रले पाएको हामीले पैँतालिसले बेचेको त्यो प्रमाणित होस् हामी त्यो प्रमाणित भएको हेर्न चाहन्छौँ सामान भनेर तरकारीमा तपाईँको चाहिँ गुणस्तर एउटै खालको तरकारीको गुणस्तर हुँदैन हामीसँग कुलिङ सेन्टरहरू पनि छैन उहाँ राम्रो प्याकिङ भएर आयो भने पनि यहाँ आउँदाखेरि बिग्रिसकेको अवस्था हुन्छ तर सबै कुरो अव्यवस्था हुँदा हुँदै फेरिको अवस्थामा पनि तरकारी तरकारी ल्याउने खालको कुरामा जसरी ल्याएर अहिले हामीले कारोबार गरिरहेका छौँ तरकारीहरू तपाईँको चाहिँ भनौँ न उहाँबाट सहित आएका काउली या आएर उपभोक्ताका झाम्टा शुद्ध नखाँदाखेरिको अवस्थामा उपभोक्ताले झाम्टा शुद्ध खानु भएको हो भनेदेखि त्यसमा काटिलिङ भयो होइन झन्डा घटाएर काटेको छ भन्दा त त्यहाँ धेरै वेस्टेज पर्सनहरू धेरै पर्सेन्टेजहरू धेरै छन् त्यसलाई सुधार गर्नु पर्यो हामी त्यसो भनिरहेका छौँ सरकारले तपाईँहरू अधिकतम बिस पर्सेन्टसम्म मुनाफा खानुहोस् भनेर ब्रोकास्ट गरेको छ हामी सात पर्सेन्टमा काम गर्छौँ किन यस्तो धेरै झन्झटिला कुराहरू गरिरहनु पऱ्यो हामीले त्यसो भनिराखेका छौँ भनेपछि यो ज्या जहाँनेरिबाट तपाईँको चाहिँ अहिले उपचार गर्नुपर्ने हो हामी एक्लै अर्कालाई आलोचना मात्रै अथवा चाहिँ कमजोरी मात्रै देखाएर उम्किने अवस्थामा अब छैनौँ त्यसमा म एकदम सहमत छु व्यापारीले के गर्नु पऱ्यो के सहयोग गर्नु पऱ्यो त्यो एउटा कुरो अनि सरकारले एउटा मापदण्ड बनाइदिनु बनाइदिनुपर्छ हेर्नुहोस् कालीमाटी तरकारी बजार कहिले स्थापना भएको बयालिस सालमा आज तपाईँको उपभोक्ताको सङ्ख्या कति पुग्यो उत्पादनको अवस्था के छ तपाईँको बजार एक्सटेन्सन भएको छैन अर्को बजारको विकल्प छैन अर्को विकल्प नहुनासादको अवस्थामा के भयो त्यहाँ तपाईँ होइन उपभोक्ताको एउटा गुनासो जहिले पनि सँग के रहन्छ भने उप बजार धेरै बजार नभएको कारणले गर्दाखेरि तपाईँहरूले एउटा सीमित एउटा समूहले तपाईँहरूले चाहिँ एउटा योजनाबद्ध रूपमा तपाईँले उपभोक्तालाई ठाउनु भयो भनेर उहाँहरूको गुनासो न नम्बर एकमा म तपाईँहरूलाई विनय सविनय अनुरोध के, के गर्न चाहन्छु भने कालीमाटी तरकारी बजार सरकारको मापदण्ड अन्तर्गत होलसेल बजार हो होलसेलमा तपाईँको पाँच किलो अथवा चाहिँ न्यूनतम रूपमा साढे किलो मात्र बिक्री हुन्छ त्यति साढे किलो एउटा आइटम लिएर गएर उपभोक्ताले उपभोग गर्दैनन् भोजपाटी हुनुपर्छ त्यसो भएको हुनाले त्यो उपभोक्तामुखी बजार नभएर त्यो चाहिँ तपाईँको चाहिँ होलसेल मार्केट हो होलसेल मार्केटको रूपमा पनि त्यो कालीमाटी तरकारी बजार धेरै साङ्ग्रो भइसक्यो तपाईँले जस्तो नेपालमा भएका जुन यो अहिले

कालीमाटीमा नकिनेर तपाईँको टोल छिमेकमै पनि तपाईँ बस्ने ठाउँमा पनि तरकारी किनेर खानुहुन्छ होला हो ठगेका छन् कि छैनन् व्यवस्थित ठगिनु भएको छ म यसरी भन्छु व्यवस्थित छैन व्यवस्थित नभएको कारणले एउटा घिउसिमी बेचेको बेलामा पनि उपभोक्ताको नजरले असी रुपियाँ किलो भने महँगो हो नि अस्सी रुपियाँ किलो घिउसिमी बेचेको बेलामा पनि पचासी रुपियाँले किसानलाई पेमेन्ट गरिरहेको अवस्था पनि हो त्यहाँ ठगेको भन्ने कि नठगे भन्ने कहिलेकाहीँ पाँच रुपियाँ किलो सामान बिकेको हुँदैन पाँच रुपियाँ किलो नबिकेको बेलामा तपाईँको चाहिँ भाडा अहिले तपाईँको लागत कति छ हाम्रो भाडा एड गर्ने बेलामा पनि हामीले केही न केही पेमेन्ट त्यो के अरे किसानलाई दिइरहेको अवस्था हो कालीमाटी तरकारी बजार जस्तो बजार तपाईँको चाहिँ खास गरिकन उपभोक्तामुखी भन्दा पनि किसान किसान मैत्री बजार भनौँ न स्रोत बजारको रूपमा त्यसलाई विकसित गर्नु पर्यो भनेर हामीले भनिरहेको अवस्था हो चौन्न सालमा जब त्यो निर्माण कार्य कालीमाटी तरकारी बजारको सम्पन्न भयो त्यति बेलैदेखि महसुस भइसकेको थियो कि कालीमाटी तरकारी बजार साँगुरो भयो अब एउटा किसानले उत्पादन गरेका सामानहरू बेचबिखन गर्न पाउने अक्सन एरिया सहित भएको चाहिँ मार्केटको आवश्यकता छ भनेर अन्ठाउन्न सालमा प्रधानमन्त्रीले मनाएर फाँटमा चाहिँ शिलान्यास गरे बजार होइन खै आएको छ कालीमेटी एउटा एउटा कुरा भरजी श हुन्छ एउटा कुरा एउटा भरतीलाई शैलो हुन्छ वास्तवमा देशको दुर्भाग्य के रह्यो विशेष गरी काठमाडौँको दुर्भाग्य काठमाडौँ उपत्यका दुर्भाग्य के रह्यो भने कालीमेटी बजारको कुरा उहाँले गरिरहनुभयो धेरै लामो कुरा गर्नु हो गेन्थुन गुन्थन धेरै कुरा गर्नुभयो हामीले के चाहेको कालीमेटी बजारबाट जुन सरकारले तयार गर्यो नि कम्तीमा एउटा बजार हसेपको लागि र एउटा राम्रो मोडल होस् भनेर भन्ने भनेर बजार तयार गरे गर्यो सरकारले चाहिँ मोडल बजारको रूपमा तयार होस् तर त्यस्तो रहेन कालीमेटी बजार भनेको के गरे गरे गरे। हो भने सीमित व्यापारीहरू त्यसमा भर जर्नुहुन्छ सीमित व्यापारीहरूलाई के छ भने लुट्ने एउटा माध्यम बन्यो कि चाहे मुद्यमा मूल्यबाट होस् चाहे गुणस्तरबाट होस् चाहे नाप्तलोबाट होस् सबैबाट लुट्ने एउटा माध्यम बन्यो यसको मतलब त के हो भने अब समीक्षाको विषय के बन्यो बन्नुपर्छ भने हामीले बारम्बार उठाएको छौँ यो कालीमेती तरकारीलाई जुन हामीले स्वेत यो दिया छौँ जुन उहाँहरूले सबै के छ भने त्यो पूर्वाधार बनाइदिने सरकारले उहाँहरू ठेक्कामा दिने अनि ना त्यो के छ भने ऊ गर्ने अनि सरकारले कहिले कहिले यसरी हेर्न का यसरी लिएर होइन परीक्षण गर्न होइन लिएर गयो भने पाउन नपाउन भन् भन्ने यी सबै कुराले गर्दाखेरि यो के सीमित व्यापारीको लागि बनाएको माध्यम जस्तो ब्ल्याक होल जस्तो भयो स्थिति रह्यो कि जस्तो यसको अनुगमन जस्तो जिल्ला मैले जान्छ जस्तो यस यो कुराहरू जुन यो विषयको अनुगमन गर्ने निकाय त सरकारी निकाय नै तपाईँहरू नै हो नि होइन यो अनुगमन कति गरिरहनु भएको छ तपाईँहरूले होइन भइराखेको छ होइन तपाईँहरूले गरेको अनुगमन प्रभावकारी भइरहेछ प्रभावकारी जस्तो तर... अनुगमन भनेर त तपाईँहरूले गरिसकेपछि तपाईँहरूले जस्तो हिजो गएर तरकारी बजारमा अथवा बल्खोमा गएर तपाईँहरूले अनुगमन गर्नुभयो र त्यहाँ त देखेका केही समस्याहरू तपाईँले पहिलाउनु भयो र समस्या देख्नुभयो त्यो समस्या भोलिबाट दोहोरिएन भने नै अनुगमन प्रभावकारी हुने होइन त्यो त्यसमा चाहिँ हामी जस्तो अरू जस्तो उहाँहरूकै कालीमाटीकै कुरा गर्नुहोस् अन्त जस्तो कालीमाटीमा मूल्य सूचीका कुरा होला नि के होला नि अन्य अनुगमन होलान् सरसफाइका कुरा होला त्यो कुराहरू तपाईँहरूले विगतमा अनुगमन गर्दाखेरि र अहिले अनुगमन गर्दाखेरिमा केही फरक पाउनु भएको छ होइन त्यहाँ केही हामी अनुगमनमा गएर देखिएका त्रुटिहरू सुधार गर्नलाई त्यहाँ निर्देशन दिन्छौँ र त्यसमा फेरि त्यो सुधार भयो कि भएन भनेर पनि हामी अनुगमन चाहिँ गर्छौँ र त्यस्तो स्थितिमा चाहिँ सुधार चाहिँ भएको हामीले पाएका छौँ एउटा कुरा म उहाँलाई निवेदन गर्न चाहेँ इच्छा शक्ति छैन ठुलो कुरो राज्यसँग हुनुपर्ने इच्छा शक्ति हो मन्त्री खेदेर हिँड्दाखेरि चुबलाएर बस्ने दुई चारजना मान्छे चाहिँ जसले खेद्यो हो त्यसलाईसँग समातेर लिएर आउनु पर्दैन इच्छा शक्ति छैन यदि इच्छा शक्ति छ डिसाहब भने म निवेदन गर्न चाहन्छु दालजी मार्फत आइतबार अब आउने भोलि पर्सिदेखि पाँच दिन धेरै गर्नु पर्दैन पाँच दिन उपत्यकाभित्र र नेपालका ठुला सहरभित्र यति धेरै कुहिएको मासुहरू त्यो अहिले त यो विवाहको तिन चार दिन मात्र लगन छ कि अत्याधिक छ यति धेरै के छ भने विवाहको लगन छ सबै कुहिएको मासुहरू कहाँको डम बर बसिया छ भने पार्टी बेलासम्म डम बहर बसिया छ परिश्रम गर्न सक्नुहुन्छ आठ गरौँ आठ छ इच्छा शक्ति भने चाहिँ घोषणा गर्नुहोस् माउन्टेनबाट घोषणा गर्नुहोस् ल होइन म आजबाट भोलिबाट मन्त्रीलाई पछि लागेकोन म चाहिँ के छ भने प्रत्येक पार्टी पेलासको मासु परीक्षण गर्छु र कम्तीमा त्यो कुहिएको मासु चाहिँ उपभोक्ता मैले मैले ज्योतिष रोकेँ एकछिन उहाँलाई मैले एउटा कुरो जान्छ तपाईँहरू अस्ति बल्फुको अनुगमन सकेर आइसकेपछि तपाईँहरूले बवर मलमा कतै आएर तपाईँहरूले खाना खानु भएको थियो त्यो तिन घन्टा टाइम दिएको थियो त्यो तिन घन्टा खाना खाने टाइममा एकजना तपाईँहरूकै एकजना अधिकारीले खाना खाँदाखेरि खानामा किरा भेटेको त्यो मलाई जानकारी भएन मैले त्यो बेलामा पनि तपाईँहरू खाना खाइसक्नुभयो अब जाने हो भनेर मैले टेलिफोनमा म सम्पर्कमा थिएँ र उहाँहरूले त्यस्तो खालको चाहिँ कुनै पनि खबर चाहिँ मलाई गर्नु भएन र मलाई चाहिँ त्यो जानकारी पनि भएन दालजी फेरि तपाईँले निवेदन गर्न चाहेँ तपाईँ मार्फत विशेष गरी यो टेली टेलिभिजनबाट मार्फत चाहिँ अब भोलिबाट पाँच दिनसम्म भएभरको अहिलेसम्म एक महिनाभरि कुहि मासुहरू विभिन्न पार्टी प्लेसमा डम्पहरू बसि के अरे पार्टी प्लेसमा डम्पहरू बसिरहेको छ आँट छैन पनि ठाउँमा गर्नुहुन्न नगरी नगरी ठाउँमा गर्नुहुन्छ एक ठाउँमा चाहिँ के छ भने यो फ्रेक्चर हुन्छ अर्को ठाउँमा दाहिने हातमा फ्रेक्चर बसी देउरे हातमा प्लास्टर गरेर हुन्छ तर मासुमा अनुगमन अत्यधिक गर्न आवश्यक रहेछ हामी गर्दैछौँ टेस्ट गरेर होइन उहाँले सम्पूर्ण पार्टी प्यालेसमा दुई दिनभित्रमा भन्नुहुन्छ कतिवटा होइन होला नि त त्यो हाम्रो चाहिँ संयन्त्रले पनि भ्याउनु पऱ्यो जनशक्तिले पनि भ्याउनु पऱ्यो उहाँहरूले यो यति दिनमा चाहिँ यो ल त भनेर च्यालेन्ज गरेर त हुने कुरो होइन नि त उहाँहरूको प्रतिनिधिहरू पनि पठाउनुहोस् त कतिवटा पार्टी प्यालेसमा जानुहोस् ल हेरौँ त हामी अनुगमनमा उहाँहरूको संस्थाको चाहिँ प्रतिनिधि पनि लिएर जान्छौँ मिडियाको साथीहरू पनि लिएर जान्छौँ

जस्तै अब मिठाई पसलहरूमा चाहिँ मिठाई बनाउन तयार पारेको छ त्यो खुवा त हामीले कति नष्ट गरेर आएको छौँ आएको छ एकदिन एक दिन होइन सबै रिपोर्टिङ तपाईँ तपाईँ तपाईँहरूलाई नहुन सक्छ किनभने मिडियालाई पनि छैन हामीले गरेका छौँ र त्यो चाहिँ त्यो मिडियामा नि आएन मिडियामा जानकारी पाउन सक्नु भएन भनेर हालको अनुगमनमा चाहिँ म्याक्सिम रूपमा एउटा प्रेस कन्फरेन्स गर्ने त्यो त्यो छ अब हामीमा अझै पनि वास्तवमा यतिकै भनेको छैन हामीले बकाइदा केसमा पनि दर्ज गरेपछि भनेको छौँ यो चार दिन पाँच दिन अत्याधिक रूपले मासु बियो चाहिँ के छ भने पार्टी प्यालेस चल्नेवाला छ त्यहाँ पार्टी प्यालेसमा कस्तो खाले मासु गएको छ त्यो हामीले सूचना छ हामीले त छैन फेरि अधिकार गएर ले देखा भनेर भन्ने अधिकार छैन भुक्ने मात्रै अधिकार छ तपाईँ मार्फत त्यहाँ उजुरीमा पनि भुकेका छौँ यहाँ पनि तपाईँ मार्फत भुक्यौँ तर उहाँहरूले इच्छा शक्ति देखाउनु पऱ्यो हेर्नुहोस् अहिले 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 एनाउन्स गरिदिनु भयो नि भोलि गयौँ भने त्यो कुहिएको मासु चाहिँ सबै लुगा किनभने यहाँ मिडियाबाट त जाने भयो नि त हाम्रो अनुगमन त्यस्तो हुँदैन हाम्रो अनुगमन इन्फर्मेसनहरू लिएर त्यो चाहिँ ठ्याक्क सुन्नु न जस्तै अब त्यहीँ अब अस्ति बल्खुमा चाहिँ थाहा नदिकन आयो भने थाहा दिएर अनुगमनमा जाने हो र त्यो त तरकारीको अनुगमन अनु अहिलेसम्म उहाँहरू कतिपल्ट आउनुभयो तपाईँ त्यो ठाउँको अध्यक्ष भए या उहाँहरूले कतिपल्ट अनुगमन गर्नुभयो कालीमाटी तरकारी बजारको सञ्चालन प्रक्रिया पनि सरकारी माथतकै सञ्चालन प्रक्रिया हो कृषि विकास अनुगमनको कुरा हो अनुकमनको कुरो डेली मोनिटरिङ हुने कामहरू बजार विकास समिति मार्फत कालीमाटी तरकारी बजारको भइरहेको छ र त्यो तपाईँको कालीमाटी तरकारी बजारमै विषादी परीक्षणको प्रयोगशाला भएको कारणले गर्दाखेरि त्यहाँ डेली विषादी परीक्षणका कुराहरू भइरहेको छ अहिले व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ यो विषादीहरू हाल्ने कुरामा धेरै नियन्त्रण भएको छ र अत्याधिक विषादीहरू भएका तरकारीहरू कालीमाटी आएका छैनन् भन्ने खालको अवस्था पनि देखिएको छ यसले एउटा सकारात्मक रूप चाहिँ लिएको अवस्था हो अनुगमन अब जहाँसम्म तपाईँको चाहिँ फोहोर मैला कालीमाटी तरकारी बजारको फोहोर व्यवस्थापन गर्नुपर्ने पाटोका कुराहरू सबै कुराहरू चाहिँ तपाईँको चाहिँ बजार विकास समितिले चाहिँ हेर्नुपर्ने पाटोका विषयहरू छन् अब त्यो तपाईँको आज अनुगमन गऱ्यो भोलि नगर्ने कुरो होइन आज बजार व्यवस्थापन गऱ्यो भोलि नगर्ने कुरो होइन आज भरे अहिले जतिखेर पनि त्यो चाहिँ गरिरहनु बजार व्यवस्थापनमा लागिरहनु पर्ने कुरा हो र तपाईँको अहिले जुन तरकारी बजारमा हामी कहाँ बढीभन्दा बढी चाहिँ तपाईँको प्याकिङ नभएका सामानहरू आउने र झम्टासुई अखाद्य वस्तु भन्नाले तपाईँको चाहिँ त्यो चाहिँ फाल्नुपर्ने वस्तुहरू शुद्ध चाहिँ तपाईँको चाहिँ तरकारीमा चाहिँ आउने भएको कारणले गर्दाखेरि अत्याधिक मात्रामा फोहोरहरू बढेर आए यसलाई चाहिँ नियन्त्रण गर्नुपऱ्यो भनेर हामी हामी आफै संलग्न भएर समिति मार्फत पनि किसानहरूको बिचमा गएर ग्रेडिङ र प्याकेजिङका कुराहरूलाई अगाडि बढाइरहेको सन्दर्भ छ अहिले तपाईँको हामी अहिले फेरि पनि सरकारले मिडियामा हामीले देखेका छौँ साउन एक गतेबाट टोटल्ली प्लास्टिकका झोलाहरू निषेध गरिनेछ भन्ने कुराहरू आएको छ हामी प्लास्टिकको झोलामा प्रयोग गर्न पाउनुपर्छ भन्ने पक्षमा छैनौँ तर केमा ल्याउने भन्ने कुरो अल्टर त चाहियो नि ल्याउने कुराको विकल्प त चाहियो नि त्यो विकल्प बिना विस्थापित गर्न सक्ने खालको अवस्था छैन नि त्यसो भएको हुनाले यसलाई हामी व्यवस्थित गर्नुपर्छ र हाम्रो पाटोबाट जस्तो तपाईँको बजार व्यवस्थापनको पाटो हामी फगत व्यापार मात्रै गरेका छौँ सरले भने जस्तो कसरी हुन्छ बढीभन्दा बढी कमाउनु कुम ल्याउनुपट्टि लागेका छौँ तपाईँहरू स्वेतपत्र जारी गर्नुहोस् त्यतापट्टि त्यस्तो किसिमको कुराहरूमा हामी त्यतापट्टि मात्रै होइन हाम्रा पनि केही सेवाका सर्तहरू छन् हामी पनि केही व्यापार मात्रै नगरेर सेवा पनि गरिरहेका छौँ र अहिले तपाईँको चाहिँ जस्तो तपाईँको हामी सबै कुराहरूलाई चाहिँ नियन्त्रण गर्छौँ व्यवसाय उपस्थित गर्छौँ भनेदेखि जरादेखिबाट हामीले यसको उपचार पद्धतिमा जानुपर्छ पहिला उत्पादन गर्ने ठाउँदेखिबाट सङ्कलन केन्द्रदेखिबाट यसलाई चाहिँ तपाईँको चाहिँ ग्रेडिङ प्याकिङ गर्ने प्रविधिहरू लिएरौँ मार्केटमा आउँदाखेरि ग्रेडिङ प्याकिङको त सामानहरू मात्र लिएर बजारहरू अलिकति कृषि त्रे, बजारलाई अलिक प्रायोरिटी दिउँ खुल्ला कम्पिटिसन गरौँ न तपाईँको चाहिँ म टेन्डर प्रक्रियाबाट गर्ने भन्ने खालको कुरोले चाहिँ बजारको मूल्यको बढाउँछ भन्ने कुरामा म मा, म मा, त्यतापट्टि विश्वास होइन मैले भरतजीलाई एउटा कुरा चाहिँ मैले के जोड्न चाहेँ भने तपाईँ एउटा व्यापारी पनि भएको कारणले गर्दाखेरि तपाईँले समग्र फलफुल र तरकारीको व्यापार गर्नेहरूको जुन छ त्यो त्यो एउटा प्रतिनिधि पात्र पनि हो कि तपाईँ तर जुन रूपमा उपभोक्ताहरू ठगिँदै आइरहेछन् यो ठगिने क्रम रोकिन्छ कहिले रोकिनुपर्छ रोकिनु कहिले रोकि यस्तो व्यवस्थापन कसरी हुनुपर्छ भने जस्तो कालीमाटी होइन एउटा कुरो भने व्यापारीले पनि ट्रेडिङ ब्याक म भने तपाईँलाई एक रेट गोलबेडा लिएर जाँदाखेरि उपभोक्ता कहाँ लिएर जाने उपभोक्तालाई दिने मान्छेले चार किलो फ्याल्न नपर्ने अवस्था सिर्जना भयो भने त्यो तत्काल रोकिनुपर्छ कुरो बुझ्नु भएन अहिले पन्ध्र सय रुपियाँ तिरेर कालीमाटीबाट एक रेट गोलबेडा लिएर गयो भने दुई किलो सर्टेज गयो भनेदेखि कति जान्छ एक सय बिस एक सय तिस रुपियाँ जान्छ नि एक सय तिस रुपियाँ कमाउनुको लागि त्यही मार्जिन त राख्नु पऱ्यो नि उसले त्यो अवस्था छ त्यस कारण ग्रेडिङ र प्याकिङ अत्यन्त जरुरी छ जब ग्रेडिङ प्याकिङयुक्त सामानहरू आउँछन् भने मैले कार्टिलिङ गरेको छु अथवा चाहिँ मैले बढी मुनाफाखोहरू म भएको छु म कारबाहीको भागीदार बन्नुपर्छ उपभोग मबाट लिएर गएर उपभोक्तालाई डिस्ट्रिब्युसन गर्ने वितरण गर्ने त्यो तपाईँको खुद्रा पसलेहरूले त्यस्तो छन् भने त्यसलाई कारवाही हुनुपर्छ र हामी कहाँ अर्को एउटा व्यवस्थापन हामी कामै नगर्ने अन्त एउटा कुरो मात्रै धेरै गरिरहने के तपाईँको उपभोक्तामुखी बजार खोइ हरेक तपाईँको चाहिँ नगरपालिकाको प्रत्येक ओडामा उपभोक्ताले उपभोग गर्न पाउने किसिमका चाहिँ रिटेलर तरकारीका बजारहरू चाहिँ स्थापना गरौँ न नगरपालिकासँग सहकार्य गरेर त्यो गरौँ न व्यक्तिले तपाईँको चाहिँ सटरमा त्यो कसैलाई समन्वय कसले गरिदिनु पर्यो तपाईँ नगरपालिका बजार विकास समिति कृषि विकास मन्त्रालय हामीले त यो आवाज उठाइराखेका छौँ पारदर्शिता हुनु पऱ्यो कम्तीमा पनि मैले नखाँदाखेरि पनि म चोर भइराखेको छु तपाईँको मैले घोटाला गरेको छैन तर घोटाला गरिस् भनिराखेको अवस्था छ त्यस कारण यसलाई तपाईँ तपाईँ एउटा तपाईँ एउटा सिङ्गल तपाईँको व्यापारमा मात्र हामी फोकस भएर कुरा गरेर म पात्र भनेको तरकारी व्यवसाय पात्र भएको कारणले हामी म पात्र भनेको मैले समग्र व्यवसायको कुरो गरेको एउटा व्यवसायीले तपाईँको चाहिँ कति नाफा खायो त भन्ने कुरोको चाहिँ के गरेर खाइरहेको छ भन्ने खालको कुरोमा चाहिँ अलिकति तपाईँ भनिदिनुहोस् जस्तो व्यापारीहरूले यत्रो समयदेखि के ठगेका छैनन् उनीहरूले उपभोक्ताको हितलाई ध्यानमा राखेर व्यापार गरिरहेका छन् हामी भ्रम छैनौँ हामीले के भ्रम छैनौँ भने व्यापारीहरूले आजको मितिसम्म जसरी व्यापार नेपालमा चल्ला छ यो व्यापार चाहिँ ठगीको आधारमा व्यापार चाहिँ चल्ला छ उपभोक्तालाई कसरी हुन्छ लुट्ने ठग्ने मूल्य अनुचित रूपले बढाउने कृति मूल्य वृद्धि गराउने अनुचित क्रियाकलाप कर गर्ने कामहरू भइरहेछ हाम्रो चित्त दुखाइ त के हो भने व्यापारीको त लगभग धर्म नासिएपछि त लगभग स्वाभाविक रूपले त्यही भइहाल्छ उहाँले उपबोधमुखी बजार चाहियो भन्नु भन्नुभएको नि तर उहाँलाई बिर्सनु भयो भरतजीले के हो भने त्यो उहाँको सरकारले बनाएको भनेको नि बजार हो यसको मतलब आफै त्यो गरिरहनु भएको छ होइन ठुलो गुनासो के हो भने सरकारप्रति छ हामीलाई सरकारले कहिले पनि यो विषयमा प्राथमिकता दिएन हेर्नुहोस् अनि जब जब समस्या साह्रै क्रोनिक भयो अनि झेलाक्रा झुलुक गर्ने हामीले के खोज्या होइन कानुन चल्नु पऱ्यो भनेर मात्रै खोज्या हौ कानुनले के भन्छ भने जब त्यो के छ भने यो गलत रूपले व्यापारिक क्रियाकलाप गराएको छ भने चाहे त्यो ढकतल तराजु नवीकरण गराएको छैन चाहे कि त्यो भनेको चाहिँ अनुचित व्यापारिक क्रियाकलाप हो अनुचित व्यापारिक क्रियाकलापलाई एक वर्षदेखि पाँच वर्षसम्म कैद हुन्छ

विभाग अन्तर्गतबाट पनि अहिले चाहिँ सोह्रवटा मुद्दाहरू चलिरहेको छोहोरा होला होइन अब अपराध धेरै हुन सक्छन् अब क्षेत्रवासी के जनशक्तिले क्षेत्रवाइजरले काम गर्न सके अथवा तपाईँहरूलाई चाहिँ प्रपरली काम गर्न सके कामको अब यहाँ यस्तो पनि छ जस्तै अब अहिले चाहिँ अन्ति अन्तिस्पोट जरिवानाको चाहिँ कारवाही गर्ने अधिकार चाहिँ हुन जरुरी देखिया छ किनभने अहिले चाहिँ त्यो अधिकार ऐन कानुनले हामीलाई दिएको छैन र हामीले त्यो अनुरोध पनि गरेका छौँ जस्तै चाहिँ सामान्य गल्ती गरे गरेको मान्छे मतलब पसल भेटायो भनेदेखि त्यसलाई ल यो चाहिँ तिमीले यस्तो चाहिँ कारवाही गर्यो यो अर्कोदेखि चाहिँ सुधार गर तिमीलाई चाहिँ अब दुई हजार पाँच हजार कति भेटिनु सामान्य गल्ती होइन त्यो त्यो सामान्य त्यसलाई कसरी लिने त्यो त्यो त सिरियस हो हामी त उसलाई त सामान्यमा के के पर्छ तपाईँको सामान्यमा चाहिँ अब जस्तै तपाईँको चाहिँ अब मूल्य सूची राख भने मूल्य सूची राखेन होइन अब सरकार मूल्य सूची अब एकचोटि जरिमाना गर्ने भनेको पनि त सामान्य सजाय त हो नि त उनले चाहिँ मैले गल्ती गर्यो तिमीले तिमीलाई चाहिँ यति जरिमाना लाग्यो है भनेको त अब कहिल्यै ठोक्नुपर्छ भन्ने मात्रै पनि त मतलब त सजाय होइन नि त जरिमाना खोजिरहेको छ भने अब यसो छ कि अब कानुन सिद्धान्तले जसलाई अभिजन गर्ने हो त्यसले नै सजाय गर्न पाइन्छ भन्नेमा चाहिँ मत कानुन विद्यार्थी पनि भए हुनाले जसले हेर्ने हो नि जसले अभियोजन गर्ने उसैले सजाय गर्नु पाउँछ भने त साई आएको अहिलेसम्म रहिरहन्थ्यो नि अब अब रह्यो अब त्यसो गर्नुलाई हामीले के खोज्यायो भने नि उहाँले के चाहिँ उपभोक्ता लिएर आयो बेलुका अदालत चाहियो भनेर यो कुरोमा चाहिँ हाम्रो उहाँहरूसित एकदम हामी सहमत छौँ पचहत्तरै जिल्लामा यो संक्षिप्त कार्यविधि प्रयोग गरेर जिल्ला अदालतहरूमै उपभोक्ता अदालत गठन होस् र बढीमा सात दिनभित्रमा यस्ता खालका समस्याहरू जुन उपभोक्तालाई मर्का परेका छन् त्यसको सम्बोधन होस् भनेर हामीले मन्त्रालयलाई अनुरोध गरेका छौँ मन्त्रालयमा एउटा कमिटी गठन गठन भएर यो विषयमा चाहिँ अब होमवर्क अहिले अब दुनियाँमा के हुन्छ अरू ठाउँमा भने कसुर गरेछ भने तत्काल त्यसले कसुर गर्छ एकदम फास्ट फास्ट्यागको कोडबाट सात दिन तिन दिन दुई दिनमा गएकै दिनमा पनि मुख मुखसाबीसम्म सा पनि लयती गरियो है भनेर भन्नुहुन्छ अर्को क्षतिपूर्ति हामी यहाँ त संविधान पनि अहिले त मौलिक पहिला थिएन अहिले के हो दुनियाँको कुरा त हामी किन गर्नु किनभने अब अरू देश त पर्यो किनभने तपाईँको त्यत्रो तपाईँको न्यु रोडको त्यो गुत्पाक पसललाई त्यत्रो उसले करोडौँ अरबौँ रुपियाँ को व्यापारऱ्यो त्यत्रो पैसा कमायो तर तपाईँको उसको व्यापार केही समय ठप्प भयो त्यसपछि अब सामान्य कारवाहीमा त्यो यो त के हो भने यही भएर हामीले कमजोरी त के हो भने मलाई हामीले न मिडियालाई अधिकार यो कार्वाही गर्ने अधिकार छ चा। न चाहिँ केसहरू उपभोध संस्थाहरूलाई छ भएको चाहिँ कसलाई हो भन्दाखेरि भएको सरकारलाई हो अहिले म बिचमा दाल एउटा कुरा के निवेदन गर्न चाहेँ भने सरकार र व्यापारी बिचमा चाहिँ अत्याधिक रूपले गठजोड बढी भयो कि के हो भने ठ्याक्क मन परायो बेला गर्ने न नह, नमुना अहिलेसम्म त यो आज देखिया समस्या त होइन एक हप्ताभित्रै नै अनुगमन हुन थाल्यो हो अनुगमन गर्ने अधिकारको फेरि विषयमा पनि अलिकति निवेदन गर्न चाहे प्रत्येक सिडिओ सा सिडिओहरूले अनुगमन प्रत्येक टोल टोलमा अनुगमन गर्नुपर्ने हो म हाम्रो चित्त दुहाई केमा छ भने ए बाबा काठमाडौँ मात्रै बजार हो काठमाडौँ मान्छेमा मात्रै मान्छे हुन् हामी नागरिक अरू ठाउँका नागरिक होइनौँ हामी त्यस हुनाले खालि दुई साफ दुई काठमाडौँ मात्रै हो भइरहे प्रत्येक जिल्लामा उहाँले भने प्रत्येक जिल्लामै भइराखेको छ पचहत्तरै जिल्लामा अनुगमन चुनमती हुनु पर्दैन जनतालाई जसले जसलाई जनतालाई आखिर कसलाई गरेर अनुगमन जानकारी त हुनु पऱ्यो जस्तो प्रत्येक जिल्लामा अनुगमन भएको छ भन्ने कुराको त्यहाँका जनताले जानकारी कसरी पाउँछ होइन जानकारी त अब त्यहाँ स्थानीय लेभलमा चाहिँ अब जानकारी गराउँदै होइन त्यो गरेको पनि छ अब त्यहाँ कमिटी मतलब चाहिँ चाहिँ लोकल जानकारी गराइन्छ त्यो चाहिँ त त्यो भइ नै राखेको छ किनभने भरतजी तपाईँहरूको र सरकारको बिचमा व्यापारी र सरकारको बिचमा गठबन्धन चाहिँ राम्रै हुँदो रहेछ है होइन त्यस्तो होइन आवश्यक आवश्यकता अनुसारको चाहिँ त्यो हुनु जरुरी छ सरकारसँग सम्बन्ध त राख्नु पऱ्यो नि होइन र एउटा नागरिकले सरकारसँग सम्बन्ध राख्नुलाई नाजायत सम्बन्ध पो राख्नु भएन त नाजायत सम्बन्ध राखिएको त भने के के कुरामा राखियो त्यो कुरो बाहिर आउनु पऱ्यो होइन भने हामीले सम्बन्धै राख्न नहुने भन्ने त बाहिर आउने खालको सम्बन्ध त कहाँ राख्नुहुन्छ होइन राख्यो भने पनि होइन नियम कानुन तपाईँको जस्तो नियम कानुनको अधीनमा रहेर हामीले आफ्नो व्यापार व्यवसायलाई गर्ने हो <Soon Waiting> यदि नियम कानुनको भन्दा बाहिर गएर गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ त्यो कारवाही गर्दाखेरि हाम्रो आपत्ति हुँदैन त्यहाँभन्दा के भन्ने त्यही हो अनि अब तपाईँको चाहिँ हामीले किन कारवाही गरिनस् भन्ने खालको कुराहरू गर्नुभन्दा तपाईँको चाहिँ कारवाही गर्न योग्य कारवाही गर्न चाहिँ लायक घटनाहरू छन् भने त्यसलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो भन्ने खालको कुरो हो बल्खोमा जुन घटना भयो बल्खुमा भएको घटनामा तपाईँले त्यहाँका व्यापारीहरूले ठिक गरे भन्नुहुन्छ मैले भन्दिनँ त्यहाँको व्यापारीहरू सबै व्यापारीहरूले भन्ने पछि पनि छैन तपाईँको जजसले तपाईँको चाहिँ त्यहाँ बल्फुमा सबै व्यापारीले चाहिँ गरे हो त त्यहाँ व्यापार गर्ने सबैले आएर चाहिँ अनुगमन कार्यले गरे हो त जजसले गरे हो त्यो पोइन्ट आउट गरेर उनीहरूलाई सुध्रिने अवस्थामा ल्याउनु हो कि कारवाही गर्नु पऱ्यो कि त्यो गर्नु पऱ्यो तर बल्खु होल बल्फु बजारले गर्यो भनेर चाहिँ सबैलाई चाहिँ बुझ्नु त कहाँ भएर मैले मानवीयलाई जान चाहेँ बल्खुमा त्यो घटना भइसके पछाडि त्यहाँ जसले त्यो मन्त्री नै लखटिने खालको इन्सिडेन्ट भइसकेपछि त्यहाँ सम्बन्धित केही मान्छेहरूलाई तपाईँले अथवा मा, त्यो दिनको चाहिँ अनुगमनमा मन्त्रीज्यू चाहिँ कालीमाटीको अनुगमनमा मन्त्रीज्यू सहभागी हुनुहुन्थ्यो र त्यसपछि उहाँको चाहिँ व्यस्तताले गर्दा त्यहाँबाट फर्किनुभएको हो र बल्खोमा चाहिँ हाम्रो साथीहरू मिडियाका साथीहरू भएको हो र उहाँमाथि चाहिँ त्यो मतलब आक्रमण भयो आक्रमण भनौँ न अब तरकारीहरूले आक्रमण भयो भएकै हो त्यो आक्रमणकारीहरूलाई केही समात्ने हो भने केही मुद्दा चलाउने अथवा केही कुरा गर्ने तपाईँले केही भएन कारबाहीको प्रक्रिया कारवाहीको प्रक्रिया चाहिँ के छ भनेदेखि <coughs> <गरे। coughs> अब तिन तिनको चाहिँ ढक्तराजुहरू सबै चाहिँ क्याप्चर गरेर सिलबन्दी गरेर चाहिँ गुणस्तर विभागमा पठाएको छ गुणस्तर तथा नापतल विभागमा त्यहाँबाट चाहिँ त्यो त्यहाँको मापदण्ड अनुसार कायम गरेर नवीकरण गरेर दर्ता गरेर चाहिँ आफ्नो व्यवसायमा फर्काउनुपर्छ र तपाईँहरू चाहिँ विभागमा चाहिँ सम्पर्क गर्न आउनुहोस् भनेर हामीले चाहिँ पठाएका छौँ अब उनी उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी स्पष्टीकरण सोधेर अब फर्दर कारवाही गर्नुपर्ने स्थिति आयो भने हामी गर्छौँ के हो भने अहिले दण्डीनता त्यति बढ्यो बजारमा त्यो त्यो दिनको त्यो दिनको घटनामा त तपाईँहरूको तर्फबाट कोही जानु भएको छैन हामी कहाँ सूचना थियो हामीले अब यो यसरी जुन जुन गरिया छ नि फेरि यो उपभोक्ता हित जस्तो तपाईँहरूका जुन संस्थाहरू छन् तपाईँहरूको संस्थाहरूले प्रायः तपाईँहरूले जहिले पनि एन्टी गभर्मेन्ट हाम्रो बेस के हुन्छ भने कानुन हेर्ने हो कि खेलको नियम त हेर्नु पर्यो नि एउटा कुरा के हो भने ए यसमा पनि विवाद तपाईहरुलाई पनि एउटा आरोप चाहिँ के लाग्ने गर्छ भने तपाईँहरूले एन्टी जनता जनताको त भुकाइ गर्न नै पाउने हो भने हाम्रो भन्नु केही छैन ल भन्नुहोस् न हामीले के भन्दा छौ अनुगमन प्रभावकारी हुनु पऱ्यो अनुगमन त नदिँदै मलाई हुनु पऱ्यो अनुगमन अभिनेता हुनलाई हुनु चाहिएन हामीलाई यति नै भने हो ए बाबा प्रत्येक के भने कानुनले नगरपालिकालाई अनुगमन गर्न दिन, दिनु दिनेको कुरा छ जिल्ला अनु अब जिल्लालाई उहाँहरूले इन्पावर गरेर स्टिडियोलाई अगाडि बढाएर ल्याएर जानुपर्ने ठाउँ अभिनेता बन्न जाने कसरी हुन्छ भन्नुहोस् त कसरी मान्छे दिल अनि अर्को भनेको अनि कति दिन गर्नुहुन्छ हेरौँला नि हामी पनि त्यो भन्दैछौँ गरी पनि हामी त्यत्तिकै लाएको छैनौँ एउटा कुरा तपाईँले भनौँ हामीले लाए पैसा अनु चाहिँ गरिरहेको छौँ जस्तो पेट्रोल पम्पमा चाहिँ के छ भने तेह्र लिटर जाने मोटर मोटरसाइकलमा पन्ध्र यो पन्ध्र लिटर गयो पैँतिस लिटर जाने तपाईँको गाडीमा चालिस गयो हामीले जा जायरिदिउँ अहिले पनि त्यति त्यत्तिसजना मान्छे सुतेर बसिरहेको छ जेलमा हामी त्यत्तिकै पैसा लाग्दैन परिणाम हेर्छौँ पहिला त परिणाम हेर्छौँ त्यस हुनाले हामी उहाँ पनि के भन्दैछौँ त्यही त उपोध संरक्षण के अरे जाहिरले नेपाल सरकारको प्रहरले गरे त्यो कसले गर्नुपर्ने त्यो उसले गर्नुपर्ने विभागले गर्नुपर्ने विभागको काम प्रहरले गरिदिइरहेछ भने सधैँ प्रहरले गर्न सक्छ एउटा वकिल शाहको कुरोमा मेरो अब्जेक्सन छ अनि किनभने हाम्रो चाहिँ यो अनुगमन प्लस ज बजार संयन्त्रलाई चाहिँ एउटा चाहिँ स्वस्थ वातावरणमा ल्याउने कानुनको दायरामा

जसले जुन विभागले गर्नुपर्ने भए पनि जसले गर्नुपर्ने भए पनि तपाईँको दोषीहरू कारबाहीको भागी भागीदार मेजर कुरा हो कि बजारको विषयमा सुन्नुहोस् मेरो कुरा त पहिला त के हो भने उपभोक्ता कानुन चल्नु पर्नेमा अब बाध्य भएर प्रहरले के चलायो भन्दा कालो बजार ठगी चलायो कि चल्नु पर्ने के होइन हो यहीँनिर मैले यहाँ कुरा थप्न चाहेँ कि हाम्रो हाम्रो मात्रै हामी अनुगमन गर्छौँ अनुगमन गरिसकेपछि उहाँलाई अझ कन्फ्युजन रहेछ के यो म अलिकति क्लियर पनि होइन अधिकार तोक्ने हो तर क्षेत्र हाम्रो छुटिया छ कि जस्तै अब अहिले हामी मासुमा अनुगमन जा गर्न जाँदा पशु सेवाको विज्ञ लिएर किनभने मासु कस्तो हुनुपर्छ भन्ने कुरो उहाँ विज्ञहरूलाई थाहा हुन्छ जस्तै औषधिमा हामी अनुगमन गर्न जान्छौँ नि औषधि व्यवस्था विभागको चाहिँ विज्ञलाई लिएर जानु त्यो औषधि बोल्न त दिन न पाँच मिनट बोल्न दिन न के हो त्यसै गरी कालो उपजारीमा चाहिँ अब मूल्य धेरै लिएको भेटियो भने समातेर त हामी ल्याउँछौँ तर कालो बजारी ऐन अन्तर्गत कारवाही चलाउने अधिकार सिडिओ साहबहरूलाई छ हामी सिडिओ साहबकोमा फरवार्ड गर्छौँ अब यो फरवार्ड गर्ने सम्बन्धित सेक्टरमा चाहिँ पठाउने काम चाहिँ गर्दा गर्दै अब केही नै गरेन भन्न मिल्छ त विभागले ठ्याक्कै हो त्यो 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 कुरो चाहिँ मिलेन के ल हाम्रो सेक्टर वाइज छन् सेक्टर सेक्टरमा अनुगमन गरेर कारवाहीको लागि हामी फरवार्ड गर्छौँ र सम्बन्धित निकायहरूबाट चाहिँ कारवाही कारबाहीको क्रम चाहिँ अगाडि बढ्छ जस्तै अब ग्यासको सर्टेज भयो त्यो बेला हामी ग्यासमा चाहिँ अनुगमन व्यापक गर्छौँ त जुन सेक्टरमा बढी चाहिँ मतलब क्राइसिस आउँछ प्रब्लम आउँछ त्यसमा त सरकारले फोकस गर्नै पर्छ नि ध्यान दिनु त पर्छ नि अब यो चाहिँ मतलब यो बन्द नाका बन्द भएको बन ना बेलामा चाहिँ इन्धनको बहुत चाहिँ अब पेट्रोल डिजेलको समस्या पऱ्यो अब भयो नभएको होइन हामी चाहिँ बजार एकदम स्मुथली गएको छ व्यापारीहरूले कालो बजारी गरेकै छैनन् त्यो भन्ने पक्षमा छैन अब तिन सय मतलब लिटरमा पनि पेट्रोलहरू चाहिँ बेचिएको पनि मतलब चाहिँ व्यवहारमा त देखियो नि त तर हामी त्यसमा चाहिँ औ रात्र खट्यौँ हाम्रो विभागको जनशक्तिले मात्रै नभ्याउने देखेर हामीले चाहिँ अब सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरेर स्टाफ कलेजमा तिन सयजना चाहिँ साढे तिन सयजना चाहिँ अफिसरहरू ट्रेनिङमा हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई बजार अनुगमनमा ल्याएर चाहिँ राख्यौँ र चाहिँ लाइनमा राखेर प्रत्येक पेट्रोल पम्पमा राखेर त्यो चाहिँ स्मुथली हामीले चाहिँ त्यो वितरण प्रबन्धहरू मिलायौँ त्यसै गरी ग्यासमा पनि गऱ्यौँ र ग्यासमा त्यो बेलामा चाहिँ अब हाम्रै साथीहरूले चाहिँ अब यो पन्ध्र सयमा बेच्नुपर्ने ग्यास पैँतालिस सयमा तरकारीमा भेट्नु भएन अब तरकारीको कुरो अलिक फरक छ हेर्नुहोस् मेरो चाहिँ अनुभवको कुरो म यो सैद्धान्तिक कुरो मात्रै म गर्दिनँ म अलिकति प्र्याक्टिकल क कुरो पनि गर्छु हुन त उहाँ उहाँ हाम्रो चाहिँ तरकारीकै मतलब विज्ञ साथी हुनुहुन्छ उहाँ जति मलाई डेप्थ आइडिया पनि छैन तरकारी चाहिँ यो विनाश भएर जाने खालको चाहिँ खाद्य पदार्थ हो जस्तै तराईमा बेसरी उत्पादन भयो या बेसरी सप्लाई भयो भने तुरुन्तै एकदम सस्तो हुन्छ र फेरि चाहिँ एकदम मतलब अलिकति तराईमा चाहिँ पानीले सबै डुब्यो बाहिरबाट पनि आउन सकेन यहाँ तरकारीको मूल्य भाँदै जान्छ टमाटरको मूल्य केही दिनमा सय रुपियाँ पुग्छ केही दिनमा चालिस रुपियाँमा आउँछ चा। अब यो चाहिँ यो यो तुरुन्तै नष्ट भएर जाने चाहिँ यो तरकारी हरियो तरकारी खाद्य हाम्रो शीत भण्डारहरू पनि छैनन् नभएको कुरो त छैन नि त अब त्यसले गर्दाखेरि यो तरकारीको मूल्यमा चाहिँ अब कृषिले यो बिचमा हाले बढी नाफा खान्छन् भन्ने खालको गुनासो छ अब त्यो कृषिले चाहिँ यो बजार व्यवस्थापन चाहिँ उहाँहरूले गर्ने हो बिचौलीलाई कसरी कम गर्ने भन्ने कुरो अब हामीले चाहिँ तरकारी स्वास्थ्य छ छैन सरसफाइ छ छैन उहाँहरूले मूल्य सूची राख्नु भएको छ कि छैन मूल्य सूची भनेको अब चलनचल्ती के चल्छ त्यो मूल्य सूची चाहिँ हुनुपर्छ यो तिनवटा कुरामा के के पाउनु भयो तपाईँहरूले कालीमाटीमा अनुगमन गर्नु होइन अब मूल्य सूची नराख्नेहरू पनि भेटिया छ दर्ता नभएर चाहिँ सञ्चालन गरेका पनि भेटिया छन् र सरसफाइको प्रबन्धहरू पनि त्यस्तो राम्रो चाहिँ भएको पाइएको छैन त्यो चाहिँ अब त्यो सुधार गर्नलाई हामीले चाहिँ निर्देशन पनि दिएछौँ त्यो दर्ता यो जस्तो तपाईँहरूले कालीमाटीमा यो कहिलेदेखि देखि देखिरहनु भएको छ यो तिनवटै कुराहरू कति यो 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 चाहिँ हामीले चाहिँ कालीमाटीमा म चाहिँ यो मैले उहाँ कालीमाटीकै भएको कारणले मैले यो कुरा यो म विभागमा आएको चाहिँ पाँच महिना जति भयो पाँच महिनामा चाहिँ हाम्रो साथीहरूले तिनचोटि निरीक्षण गर्नुभएको छ तिनचोटिमा त्यो तिनैवटा समस्या देखियो होइन अब त्यो फाटाफुट देखिया छ अनि फर यस्तो समस्या त तपाईँहरूको उहाँको पाँच महिनाको अवधिमा तिनचोटि निरीक्षण गर्दा त्यो समस्या एज इट इज देख्यो भने चाहिँ

तर कालीमाटीको सुधार प्रक्रियाका कुराहरूलाई चाहिँ हामीले पनि जोड दिनैपर्छ र हामी पनि अनेस्ट हुनैपर्छ जहाँसम्म तपाईँको चाहिँ बजार सरसफाइ गराउने कुराहरू छन् त्यो तपाईँको चाहिँ टेन्डर प्रक्रियाबाट आउँदाखेरि घटी घटाउमा आउने र काम नहुने खालको प्रवृत्ति तपाईँको फोहोरमा नि काम गर्नु घाटा पनि खानु भन्ने जसरी चाहिँ फोहोर नउठाइदिने प्रवृत्तिले गर्दाखेरि हुन त हाम्रो जस्तो त तपाईँको चाहिँ उत्पादित फोहोरहरू त मलमा चाहिँ प्राङ्गारिक मल उत्सर्जनमा चाहिँ लगाउनु पर्ने हो हामी त्यो व्यवस्था छैन तर त्यो डम्प नै गर्नको लागि पनि उहाँ डलमा लिएर लागि पनि त्यो खालको प्रब्लम भएको कारणले गर्दा कानुनी प्रब्लम हुन्छ साह्रै नै अति नै भयो कालीमाटी तरकारी बजार गनाएरै बस्न सकेन त्यो गनाउने त गर्ने एकचोटि आउन हामी त च बाह्र घन्टा बस्यौँ भने बाह्र घन्टा हामीलाई बढी गनाउँछ नि त्यस गर्दा यो सफा गर्न सकिन्छ भनेर म आफै अध्यक्ष भएको संस्थाले पनि ल हेरौँ नि त भनेर हामीले चाहिँ बजार सरसफाइको जिम्मेवारी लिएर हामीले त्यो एकदम क्राइसिस तेल नपाउने समय समयमा पनि बजारलाई सरसफाइ गर्ने खालको परिपाटीमा हामीले लिएर गयौँ तर बजार व्यवस्थापनको एउटा चाहिँ सञ्चालनको चाहिँ नियमावलीले त्यसलाई चाहिँ फोहोर मैला व्यवस्थापनको चाहिँ टेन्डर आह्वान गरेर दिन पाउने भनेपछि त कम्पिटिसनमा गएर अर्को पार्टी आयो फेरि पनि बजार त अलि अलि फोहोर भएको जस्तो देखिएको छ तर हामी यति धेरै अहिले त व्यापारीहरू गऱ्यो भने हुनसक्छ भन्ने खालको कुरो भएर बजार फोहोर भयो भनेदेखि चाहिँ त्यो सम्बन्धित ठेकदारलाई कराउने र उसलाई चाहिँ झकझगाउने कुरामा हामी गतिविधिमा आइरहेका छौँ जुन दिन सरहरूको अनुगमन गएको थियो त्यो दिन नै मलाई म चाहिँ ठ्याक्कै नै कार्य कालीमाटीको कार्यकारी निर्देशक जो मन्त्रालयकै हुनुहुन्छ उहाँलाई तपाईँहरूले यो बजार किन यतिको फोहोर राख्नुभयो भनेर घजघजाउने पक्षको म परेँ त्यस कारणले गर्दाखेरि उहाँले मलाई के भन्दै हुन्थ्यो भने त्यो दिन चाहिँ भनेर चाहिँ सिस्टोलमा सिस्टोल बन्द भएको कारणले गर्दाखेरि फोहोर उठाउन पाएको थिएन अहिले अनुगमन गर्न गयो भने कालीमाटी तरकारी बजारमा फोहोर त्यसरी रह्यो हुँदैन बात बाँकी रह्यो फोहोरको कुरो अर्को चाहिँ तपाईँको चाहिँ वर्षौँ भयो कालीमाटी तरकारी बजारमा व्यापारीहरूले व्यापार गर्ने गर्दै आएको त्यहाँ चाहिँ तपाईँको चाप अत्याधिक बढेर गएको छ त्यसको विकल्प वैकल्पिक बजार स्थापना हुनु पर्यो र अझ तपाईँको चाहिँ कालीमाटीको अर्को दुर्दशा के छ भने तपाईँको किसानहरूले उत्पादन गरेको सामान सर्टेन टाइममा लिएर आउनै पर्ने कि नत्र भनेदेखि तपाईँको चाहिँ रोड एरियामै बस्नुपर्ने बाध्यात्मक अवस्था त्यो भए भएर चाहिँ त्यसलाई त्यसको सट्टामा चाहिँ कालीमाटीलाई विस्तार गर्नु पऱ्यो र अलिकति सेलमेटीलाई विस्तार गर्दै अगाडि बढाउनु पऱ्यो भन्ने कुरा दर्शकहरू हामी कुराकानी गरेका छौँ कमजोर बजार अनुगमन र अहिले जुन उपभोक्ताहरू जुन ठगिने क्रम छ विगत वर्षौँदेखि नेपाली उपभोक्ताहरू जुन ठगिरहेका छन् यी विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी आजको सन्दर्भलाई पुनः जोड्नेछौँ दर्शकहरू ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ बजार अनुगमनको विषयमा र जुन बजारमा अनुगमन गर्दाखेरि जुन खालको अव्यवस्था र जुन खालको फोहरी चिजहरू देखियो र जसले गर्दाखेरि उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यमा असर गर्ने र उपभोक्ताहरू वर्षौँदेखि यसरी ठगिँदै आएका छन् भन्ने कुरा जुन अहिले देखिएको छ यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र यो विषयवस्तुमा हामी कुराकानी गर्ने क्रममै छौँ किनभने हाम्रा तिनजना अतिथिहरूसँगको कुराकानीको क्रममा अझ केही कुराहरू निक्लिन बाँकी नै छ हामी त्यही विषयवस्तुमा केन्द्रित गरेर कुराकानी गर्छौँ मैले गोकुल धिताल सरलाई जोड्न चाहेँ अब अनुगमनको जुन अहिले पछिल्लो समय तपाईँहरूले गरेको अनुगमन छ यो अनुगमनबाट सुधारको सङ्केत कति देख्नु भएको छ तपाईँले यो अनुगमनबाट चाहिँ सुधारको सङ्केत मैले पर्याप्त देखेको छु होइन जस्तै अब यो मेसेज पनि पब्लिकमा असाध्यै गएको चा। छ यसले चाहिँ दुइटै पक्षलाई उपभोक्ता वर्गलाई पनि हामी चाहिँ हाम्रो उपभोगी वस्तुहरू किन्दाखेरि एकदम सचेत हुनुपर्ने रहेछ भन्ने खालको मेसेज गएको छ चा। जस्तै चाहिँ अब मासु मिठाई अब यो चाहिँ तरकारीमा भएको चाहिँ मतलब फोहोर यी सबै कुरोबाट चाहिँ पब्लिकमा मतलब उपभोक्तामा अब हामीले पनि बुझेर त्यो चाहिँ पसल हेरेर त्यसको सरसफाइ कति गरेछ त्यसको चाहिँ मतलब स्तर त्यो हेर्दै यो मैले एउटा अनुगमनको विषयमा एउटा नि तपाईँहरू अनुगमन गर्न जानुभयो व्यापारीहरूको इन्टेन्सन जुन तपाईँहरू अनुगमन गर्न जुन ठाउँमा पुग्नु भएको थियो त्यहाँ व्यापारीहरूको आक्रोश व्यापारीहरूको भनाइ के थियो भनेर हाम्रो सहकर्मीले केही व्यापारीहरूसँग प्रतिक्रिया पनि लिनुभएको थियो मैले परिवर्तन नहुने खालको छाँटकाँट सङ्केत देखिएको हो कि भन्ने खालको चाहिँ इन्टेन्सनले मैले एउटा त्यो हाम्रा सहकर्मीले एउटा तयार पारेको एउटा त्यहाँ भनाइ छ त्यहाँका व्यापारीहरू जसलाई अनुगमन गर्न जाने क्रममा ती व्यापारीहरूको भनाइ के थियो त्यो व्यापारीहरूको भनाइ म सुनाउँछु यहाँहरूलाई त्यो व्यापारीहरूको त्यो भनाइपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला त्यो व्यापारीहरूको भनाइ म एउटा प्रस्तुत गर्न चाहन्छु दशकबिन यति बेला हामी काठमाडौँकै मुख्य र सबैभन्दा ठुलो तरकारी बजार कालीमाटीमा आइपुगेका छौँ यहाँ केही दिन अगाडि सरकारले अनुगमन गर्दा सबैतिर फहरै फहर र तरकारीमा सबै विषादी भेटिएको थियो र तत्पश्चात हामी पुनः यहाँ आइपुगेका छौँ अस्तिको तुलनामा आज कत्तिको परिवर्तन भएको छ यहाँ यहाँका व्यापारीहरू के भन्छन् र उपभोक्ताहरू के भन्छन् हामी आज यस यही यही यह विषयलाई उठान गर्नेछौँ सरकारले विषय भेट्यो भने सरकारले न्यूनीकरण गर्नु पर्ने तरकारी ल्याउँछ किसानले हामी त व्यापारी हौँ व्यापारीले त के था बिसा हाले छ कि छैन आज तपाईँको यो काँक्रोमै एउटा काँक्रोको बोटलाई एउटा ऊ बिसा हालेन भने भोलि ऊ खेतै सखाब हुन्छ बिसाइदी त हाल्नु पर्यो तर सरकारले चाहिँ यसको चाहिँ सही मूल्याङ्कन गरेर चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई सरकार पहल गर्नु पऱ्यो तपाईँको राज्यले चाहिँ कृषिलाई भनेर चाहिँ अर्ब अर्ब बजेट छुट्याउँछ किसानको हातमा अहिलेसम्म एक रुपियाँ परेको छैन एउटा मल पनि ब्ल्याक ब्यापिङमा पुगिरहेको छ सरकार भन्दा अनि किसानलाई किसानको बर्खाले नै बिसाइदी हाल्न बाध्यतै पर्छ यसले न्यूनीकरण गर्न चाहिँ होइन के गर्नु पर्ला जस्तो लाग्छ त्यो न्यूनीकरण गर्न सरकारले उचित ऊ गर्नुपर्छ व्यवस्थापन गर्नुपर्छ सरकारले चाहिँ व्यवस्था केही गर्दैन ऊ सरकार ऊ किसान लगाएर चाहिँ व्यापारीलाई मात्रै पेल्ली कुरो भइरहेको छ कि सरकारले के गर्नु पर्ला सरकारले त ठाउँ ठाउँमा तो गएर तपाईँ इन्डियाबाट माल आउँछ उसमा तपाईँको जस्तै आउने नाकामा गएर चाहिँ चेक गर्नु पऱ्यो कालीमाटी आएर चेक गरेर त्यो त व्यापारी नै घाटामा पर्छन् ऊ ऊ त पनि घाटामा पर्छ तर तपाईँको रक्सोलबाट माल आउँछ रक्सोलमा चाहिँ हेर्दैन कालीमाटी आएर चेक गरेर त यहाँ कसलाई दोष दिने इन्डियाले बिसाइदिई हाल्छ नेपालीले चाहिँ ऊ नेपालमा चाहिँ आएर नेपालीलाई चाहिँ ऊ दण्ड दिइरहेको छ क्या यो सरकारको गल्ती हो त्यो त त्यहाँ हर किसानहरूको ठाउँमा गऱ्यो भने त्यहाँ कुन समस्या परिरहेको हुन्छ त्यहाँ पानी परिरहेको हुन्छ झरि परिरहेको हुन्छ त्यहाँ टिप्नलाई कति समस्या परिरहन्छ हिजो बेसी आयो भने आज हाफमालमा बेच्नुपर्छ आज कम आयो भने डबलमा बिग्छ महँगो भएको कारणले अहिले अलिक मजाले हुनुको पनि त छ दिजु गाउँमा खेती किसान गर्ने मान्छे कोही छैन सबैलाई सुविधा चाहियो समस्या सबैको समस्या हल गर्न सकिन्न त्यहाँ गएर खेती किसान गर्न कसैलाई तपाईँलाई इच्छा छैन मलाई इच्छा छैन त्यहाँबाट जस्तो आउँछ हामीलाई त नाफा खाएर काम गर्ने हामी त मुनाफा कमाउन आएको हामी घाटा खान अवश्य आएको होइन यो ठाउँमा हजुरलाई पनि दुई पैसा तलब छ कर्मचारी हो हजुरको ड्युटी पालन गर्न आएको नि हामी दुई पैसा कमाइ हुन्छ भनेर हामी यो ठाउँमा आएको हो नि हामीलाई पनि नाफा नाफा कमाउँछ जसरी खेती किसान धेरै गरेर गर्थ्यो भने गाउँठाउँमा सबैको खेती थियो भनेदेखि यहाँ आएर कसैले पनि कालो बजारी गर्न कसैले कसैलाई पनि सक्दैन थियो होला भएको छैन हल्का महँगो हुनुको महँगो हुनुको रहस्य नै यही नै हो हदै महँगो त अब हामीले नै बिचमा बसेर चाहिँ त्यहाँबाट आउने चाहिँ कस्तो भन्ने आयातभन्दा नियात गरेर पछि हामीले खाएको भए त्यसलाई महँगो भन्न मिल्छ हामीले यहाँ जस्तै यो असी रुपियाँ किलो बिग्रिरहेको छ भने त्यहाँ सत्तर रुपियाँ किलो अवश्य त पैसा उहाँ पुगेको छ नि क्या किसानलाई गर भन्न सक्नु पऱ्यो अब सस्तो गर भन्नु पऱ्यो यहाँको बिउ पलियोहरू कति महँगो भइरहेछ यहाँको किटानाशहरूको औषधिहरू कति महँगो भइरहेछ त्यसको चाहिँ केही छैन एउटा पाँच हजार रुपियाँ तलब खाएर मान्छेको चाहिँ घर समस्या कसरी गर्ने तरकारी यति महँगो छ नभएको त होइन बिस हजार रुपियाँ तलब खाने मान्छेको अहिले चाहिँ तलब वृद्धि गरेर भयो यति महँगो भइरहेछ उनीहरूको चाहिँ कहिले पनि घटाउने समस्या छैन नि सरकारलाई मात्रै दोष था था? अब हामीले भन्नु पर्दाखेरि त हजुरले भयो मैले भने बमोजिम अब यो कसैलाई पनि दोष दिनु मिल्दैन जसले जहाँसम्म गर्न सक्छ त्यो त्यसैको हो जसले जहाँसम्म गर्न सक्दैन त्यो अब त्यसै छ कालीमाटीको बजारको कुरा होइन मैले उपभोक्ताको कुरा पनि हुन्छ नि पाँच मिनट दिनुभयो फेरि पनि उहाँलाई दिनुभयो भने भनी छैन कम्तीमा उहाँले उठाएको कुरा जग्गा यसो छ दालजी एउटा प्रश्न कुरा के हो भने हामी चाहिँ सर्पिसले गरौँ के हो भने व्यापारीको र सरकारको कुरा चाहिँ सुन्दाखेरि अहिले यो दुनियाँ राम्रो राज्य चलिरहेको छ जे जे उहाँले गर्नु छ एकदमै बजार कन्ट्रोल गर्नु भएको छ भन्ने छ म आग्रह गर्न चाहन्छु तपाईँले सोध्नु न उहाँलाई होइन अरू देशमा बोल्न त दिनुहोस् नै <laughs> पालामा लिएको हक्षेप गरेँ हुन्छ <laughs> उन्त, उन्त, <उन्तुल। laughs> इन्डियामा कम्तीमा पच्चिसवटा वस्तुमा एमआरपी तोकिएको छ उहाँलाई सुन्नुहोस् कतिवटा वस्तुमा तपाईँले तो तो एमआरपी तोक्नु भएको छ उपभोक्तालाई तिर्ने अधिकतम मूल्य कतिमा उ निर्धारण गर्नुभएको छ हेर्नुहोस् चामल अहिले त्यो चिनीको कुरा गरौँ न चिनी पैँतालिस रुपियाँ फ्याक्ट्री गेट मूल्य हो अहिले बहत्तर रुपियाँ तिर्नु पऱ्यो कसको कारणले सरकारको कारणले व्यापारीको कारणले अनि हामीले सबै कुरा राम्रो गरेका छौँ ठिक गरेका छौँ सरकार भन्छ सबै कुरा ठिक गरेका छौँ अनि दुई चार दिन चाहिँ नाटक गरेर चाहिँ के छ अनुगमन गरेर गरेपछि अनि त्यो भान्सामा बसेर हेर्ने घर घरमा बसेर हेर्ने टिभीबाट टिभीले हेर्ने मान्छेले के भन्ला त्यसो उनीहरूले दालजी म यति मात्रै निवेदन गर्न चाहेँ अहिले उहाँले अब मलाई त छ पाँच महिना आउनुभयो वास्तवमा उहाँ पाँच महिनामा तिन महिना कता हुनु थाहा छ थाहा छैन काम गरेका तिन महिना हो उहाँले डिजी भएर बसे बसेको र एउटा कुरा तपाईँले छातीमा आएर आएर कुरा गर्नुहोस् एउटा अहिले कसको कारणले बजार के छ भने अनियन्त्रित भइरहेको सरकारको कारणले न उहाँहरूले बजार प्र, अनुगमन गर भनेर जिल्ला प्रमुख जिल्ला अधिकारीले भन्न सक्नुभएको छ न आफूले गर्दै हुनुहुन्छ नाटक गर्ने तपाईँहरूले प्रमुख जिल्ला अधिकारीलाई अनुगमन गर भन्नुभएको चानुले भनेछ छ कुन कुन जिल्लाको अधिकारीहरूलाई भन्नुभएको छ सबै सबै जिल्ला भन्नु के के रिपोर्ट आएको छ अलिकति बताइदिनुहोस् अब यो चाहिँ बजार अनुगमनको हामी कहाँ मासिक रिपोर्टहरू आउँछ र मासिक रिपोर्टमा चाहिँ अब यति चाहिँ बजार अनुगमन गरिएको यस्तोमा चाहिँ कारबा यो भएको मूल्य सूची राख्न लगाएको सरसफाइ गर्न लगाएको अब यस्ता खालका चाहिँ जस्तो उहाँले अघि उठाउनु भएको थियो नि मूल्य सूचीको कुरा त्यो राख्ने विषयमा तपाईँहरूले के काम नगर्नु भएकै हो होइन काम गरेछ भने गरे छ र त अहिले चाहिँ अधिकांश पसलहरूमा केही केहीमा अझै पनि छैन तर प्रायः जस्तो मूल्य निर्धारण कतिमा गर्नुहोस् निर्धारण फेरि उहाँ हाम्रो चाहिँ कान उहाँ सरले भने जस्तो कुरोमा चाहिँ राज्य सब पर्फेक्ट छ राज्यले कुनै चाहिँ मिस्टेक बाँकी उहाँले पनि भन्नुभएको छैन पैँतालिस रुपियाँ फ्याक्ट्री गरी मिल्दैछ चिनीकै विषयमा ल कुरा गरौँ त किन किन यस्तो भयो त अब यो चिनीको विषयमा चाहिँ यो फ्याक्ट्री मूल्य चाहिँ मैले त्रिसठी रुपियाँ कि कति छ भन्ने सुनेको छु तर चाहिँ हामीले उद्योग मन्त्रालयसित समन्वय गरेर मन्त्रालयबाटै चाहिँ अब यो एकचोटि फ्याक्ट्रीमा अनुगमन गर्न जान्छ जानुपर्छ भन्ने कुरो भएको छ अब हामी चाहिँ फ्याक्ट्रीमा चाहिँ नपुगेको यो म भएको कि, कुरो भन्छु यहाँ के किनभने कुनै बनावटी कुरो भन्नु नि छैन हाम्रो चाहिँ कता कता काम गराइमा अलिकति सुस्थता जस्तो चाहिँ देखियो कि उपभोक्ता ठगिने भन्ने कुरा र उपभोक्ताको हित र ठगिने कुरा सुन न हामी अब अहिले अनुगमन यसरी चाहिँ भइरहेको छ अब यसलाई पनि एउटा नाटक भनेर नेगेटिभ रूपमा लिन्छौँ भने

मान्छेलाई चाहिँ होइन ज्योति सर तपाईँको कुरामा के आयो भने जस्तो उहाँहरूले अहिले जुन अनुगमन गरिरहनु भएको छ यो अनुगमनकै नतिजा त हो नि तपाईँको केही न केही परिवर्तन र सुधारको सङ्केत त देख्नु भएको छ नि कसरी हुन्छ भन्नुहोस् त अब जब मान्छे लखटिएर आउँछ मान्छे त्यो मान्छेको इच्छा शक्ति कतिपल्ट लाग्थ्यो त्यो मान्छे होइन कहाँ कहाँ लखटिएपछि पनि उहाँहरूको क्रम जस्तो उहाँले भनिरहनु भएको छ अब रेगु निरन्तर हामी गर्छौँ भनेर भनिरहनु भएको लखेटिएकै छैन त भयो भयो तर चाहिँ फेरि कम्प्रोमाइज पनि नि उहाँहरूले चाहिँ गल्ती पनि रियलाइज म फेरि म यो पनि भन्छु कि यो देशमा या संसारमा कोही मान्छे असलै असल कोही खराबै खराब हुन्छ नि त म चाहिँ म चाहिँ असलै असल छु सबै गुणले सम्पन्न छु अरू खराबै खराब छन् भन्ने त होइन नि मान्छे मेरो चाहिँ विचारमा मान्छे धेरै मान्छे सज्जन हुन्छन् थोरै मान्छे मात्रै चाहिँ अपराधी प्रवृत्तिका हुन्छन् तिनीहरूको तिनको लागि नियन्त्रण गर्नलाई राज्यले कानुन बनाउने हो असल मान्छेको लागि नियन्त्रण गर्न राज्यले कानुन बनाउने होइन जरुरी पनि जरुरी पनि छैन र यो देशमा पनि धेरै मान्छे असलै छन् थोरै मान्छे मात्रै चाहिँ त्यो प्रवृत्तिका छन् जस्तै कालो बजारी गर्न रुचाउलान् मिसावट गरेर बढी नाफाखोरी गर्न रुचाउँछन् होइन तिनलाई नियन्त्रण गर्ने चाहिँ हाम्रो दायित्व हो र त्यो नियन्त्रण कसरी गर्ने त भन्दाखेरि एउटा त राज्य छ राज्य आफ्नो चाहिँ जिम्मेवारीबाट उत्तरदायित्वबाट बन्छ मिल्दैन हामी लागिरहन्छौँ त्यसमा र त्यसको चाहिँ दुईवटा पाटाहरू छन् एउटा हामी सम्पूर्ण उपभोक्ताहरूलाई कन्सियस गराएर जागरुक बनाएर लैजान्छौँ ला ला त्यसको लागि चाहिँ अब अधिराज्यव्यापी हामी अभियानै चलाउँछौँ यो यो चाहिँ अब साउनबाट हाम्रो सुरु हुन्छ होइन मैले अलिकति अरक, कुरो त सिद्ध्याउनु दिनुहोस् हजुर कस्टमर्स सेटिस्फ्याक्सन व्यवसायलाई आफ्नो व्यापार चलाउन कस्टमरलाई सेटिस्फाइड गर्नु पर्छ पर्दैन भन्नु त म एउटा पसलमा गएर त्यो पसलले नराम्रो व्यवहार गरेँ या त्यसले चाहिँ कुहिएको चिज दियो भने भोलि म त्यो पसलमा जान्छु अनि त्यसको चाहिँ व्यवसाय के हुन्छ त पर्सिदेखि त्यो कुरो पनि उपभोक्ता मित्रहरूले बुझ्नुपर्छ के यसले मलाई कस्तो व्यवहार गराएको छ कतिको शुद्ध चिज दिएको छ प्राइस अर्को पसलभन्दा ठिक छ कि छैन होइन यी कुरोहरूमा हामी उपभोक्ता सचेत तपाईँको ज्योति सरको कुरामै मैले जोड्न चाहेँ उपभोक्ता पनि त हरेक दिन प्रयोग गर्ने उपभोक्ताले आफूले प्रयोग गर्ने सामान कस्तो किन्दैछु के किन्दैछु के छ भनेर जानकारी नलिकन व्यवस्था गरेर हिँडिरहने अनि तपाईँको दोषी यो त नि त्यसो होइन के रह्यो भने पहिला त लेभलको स्ट्यान्डर्ड बनाउनुपर्छ सोध्नुहोस् डिजीलाई नेपालमा लेभल जुन छ नि खानेपानीको लेभल के भन्छ अरू त भन्दा प्रिन्सिपल डिस्प्ले एरिया पुरै भागको सा पचहत्तर भागमा लेभल हुनुपर्छ त्यसको पनि पचहत्तर भागमा के के मिसा छ कसो कसरी प्रयोग गर्ने भन्ने कुरा हुनुपर्छ त्यति जा कुरा त उहाँहरूले गरौँ अनिवार्य गराइदिनु भएको छ खानेपानीको लेभल है कति ठाउँ विषयको विज्ञ भएको हिसाबले म यहाँ बोल्न चाहन्न तर हामी अनुगमनमा जाँदाखेरि खाद्यको प्राविधिक लिएर जान्छौँ उहाँहरूको त्यो मापदण्ड छ पानीमा के हुनुपर्छ मिठाईमा के हुनुपर्छ नष्ट गर्छौँ भोलि आउनुहोस् त्यहाँ हजारौँ सामान हामीले त्यहाँ नष्ट गरेको म दिन्छु भिसा अनिवार्य जुन लेभल जो जु लेभललाई अनिवार्य गराउने काम उहाँहरूले त गर्नु भयो नि गर्नु भएन ठिक छ आज नभए नि भोलि होला भनेर चुप्लाएर बसिरहेको छौँ अब अहिले लेभल नभएको वस्तुहरू जुन लेभलको पनि हिजो म भने प्रिन्सिपल डिस्प्ले एरियाको सेभेन्टी फाइभ यो अन्तर्राष्ट्रिय मानक हो हामी कहाँ चाहिँ अहिले पनि त्यो एरिया नै सुरु भएन युगै सुरु भएन अनि सेभेन्टी फाइभ पर्सेन्टमा के गर्न हुने कसले खान हुने कसले खान हुने भन्ने विषयमा के हो भन्दा यत्रो लेभल राखेको हुन्छ चाहे खानेपानीको बोतलमा हेर्नुहोस् चाहे अरू कुनै खाद्य पदार्थको बोतलमा हेर्नुहोस् सबैमा अनि हुँदै हुँदैन के के मिसाएको छ भने को कोले खानु हुन्छ को कोले खानु हुन् भने मिसाकैले गराएको छैन अनि त्यो त्यसलाई सबै ल्याएर नष्ट गर्ने अधिकार कसलाई छ भन्दाखेरि यो उपभोक्ता संर संरक्षण विभागले नियुक्त गरेका के छ भने पचहत्तर जिल्लामा निरीक्षण अधि छ निरीक्षण अधिकृतलाई चलाउने काम कसले चाबी चलाउने काम कसले हो भने त डिजी र उहाँको विभागले हो अब त्यो चाबी चलाउने अरूलाई चलाउने काम नगर्ने हाम्रो चित्त हो गरे होला तर गर्न त नियमित काम हो उहाँले नगरे कसले गर्छ तलब खासित गर्नु पऱ्यो नि त्यसैको लागि तलब द्या हो तर के हो भने सधैँ नियमित हुनु पऱ्यो कि अनि के हो भने औँसी पूर्णे मात्र लाएर हुने यो औँसी पूर्णे मैले मैले ज्योति सर अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसक्यो म तिनैजनालाई एकदमै छोट गरीमा अब केही कन्क्लुजन निकालौँ यो आजको छलफलबाट निष्कर्षबाट एउटा कन्क्लुजन मनी मनिवेदन गरेँ पहिला त के हो भने यो बजार अनुगमन प्रत्येक जिल्ला जिल्लामा हुनुपर्छ प्रत्येक नागर नगरपालिकामा हुनुपर्छ प्रत्येक नगरपालिकामा बनाउने वातावरण चाहिँ संयुक्त बजार अनुगमन अनुसार निर्देशिका अनुसार चाहिँ उहाँहरूको त्यो अनुसार हुनुपर्छ अरूलाई तताएर हिँड्नुपर्नेमा आफै तातेर हिँड्ने होइन एउटा कुरा अर्को कुरा हो भने एमआरपी तोक्नुपर्छ प्रत्येक तरकारीको चिनीको यदिभन्दा बढी तिमीले लिन पाउन है भनेर घोषणा गर्नुपर्छ त्यो कुरा उहाँले सुरु नै गर्नु भएन अर्को भनेको व्यापारी जिम्मेवार हुनु पऱ्यो व्यापारी हेर्नुहोस् अहिले उनीहरूको मुख्य के हो भने अहिले पनि तपाईँ बजार जानुहोस् तपाईँ दाजु तपाईँ पनि बजारबाट फर्केर आउनुभयो भने अमिलो मन गरेर आउनुहुन्छ

यहाँ पनि नभए पैँतालिस लाख छयालिस लाख रुपियाँ समस्या चाहिँ मैले यो अन्तिम एउटा कुरा जोड्छ समस्या चाहिँ पर्दो रहेछ क्या जस्तो कुनै ठाउँमा गएर तपाईँले कुनै रेस्टुरेन्टमा गएर केही खानुभयो त्यहाँ अखाद्य वस्तु भेटियो उजुरी गर्ने काम त हाम्रो विभागमा त्यही त तपाईँको त्यो त्यो खालको हुम्लाको मान्छे उहाँको बिहा कसरी आउने भन्दै होइन त्यहाँ त्यहाँ पनि जिल्ला प्रशासन कार्यालय छ घरेलु कार्यालयमा छ ऊ चाहिँ यो गुणस्तर कार्यालय भएको ठाउँमा गुणस्तर कार्यालयहरूमा चाहिँ मतलब उजुरी दिने चाहिँ छ र अब यो साउदेखि साउदेखि हामी पचहत्तरी जिल्लाको उपभोक्ता वर्गलाई तपाईँहरूकै यो टेलिभिजन मार्फतबाट पनि हामी मेसेज दिन्छौँ यो ठाउँमा यस्तो यस्तो भेट्यो भने उजुर गर्नु होला उजुरी गर्ने कारवाहीको लागि चाहिँ हामी गर्छौँ हामी चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ हामी एकदम पर्फेक्ट गरिरहेको छौँ हाम्रो मिस्टेक छैन मतलब मिस्टेक भन्दा पनि हामी कमजोरी कमी कमजोरी छैन भनेर हामी दाबीका साथ भनेर म भन्दिनँ किनभने कमी कमजोरी जहाँ पनि हुन्छ र सुधारको गुन्जास जहाँ पनि हुन्छ हाम्रो भनेको हाम्रो उद्देश्य भनेको त्यसलाई चाहिँ सुधारलाई मतलब चाहिँ कमी कमजोरीहरू कन्टिन्यू पैलाउने र सुधारको लागि लागिरहने हो हामीले के गर्न सकिन्छ त्यसबाट होइन कुन त उडाइमा हुने भन्ने जनताको अपेक्षा र जनताको मर्का चाहिँ अत्याधिक बढ्यो हेर्नुहोस् हेर्नुहोस् अहिले बजार बजार जस्तो छैन मान्छेलाई ऊ लुट्नेमा माध्यम बनाएको छ बजार हेर्नुहोस् अहिले हेर्नुहोस् त मैले भने नि एउटा चिनी मात्र एउटा मात्रै होइन अहिले किसानलाई उहाँ रासायनिक मल चाहिएको छ ब्ल्याकमा बिजिरहेको छ हेर्नुहोस् कसले हेर्ने हो के भयो राज्य राज्य भन्नु राज्य होइन सरकारले हेर्ने हो सरकारको एजेन्सीले हेर्ने हो वास्तवमा मतलबलाई के लाग्छ जसले तल भत्ता खाएर बसिआएको छ उनीहरूलाई पाप लाग्छ भन्दैछु जनतालाई पनि म यो स्वीकार गर्छु यतिसम्म कि उहाँले यहाँले नभनेको कुरोहरू म यहाँ अहिले उजगार गर्दिन्छु तपाई मिडियामा जस्तै को चाहिँ रुपैया रुपियाँतिरेपछि 1 मिनट कुरो गर्न पाइन्छ होइन एक मिनटमा तिनचोटि कल काटियो भने कति पैसा तिर्नु पर्यो उपभोक्ताले त्यो के हो स्वच्छ वातावरणमा बाँच्न पाउने उपभोक्ताको अधिकार हो कि होइन नगरपालिकाले सडक बढाएर माथिबाट धुलो राखिदिने फेरि भोलिपल्ट त्यहीँ जाने त्यो के हो त्यही त म भनिदिन्छु म सबै भनिदिन्छु कमी कमजोरी हामीले खोतल्नु पर्छ र त्यसमा सुधार ल्याउनु पर्छ त्यही त किनभने सुधारको गुन्जायस छ नि कमी कमजोरी नै छ सुधार पनि जस्तै हाम्रो चाहिँ अब सडक ढल खानेपानी टेलिफोनको चाहिँ एउटा चाहिँ मतलब चाहिँ

मैले पनि त त्यो सही राख्दै अब हामी सबै मिलेर सुधार गर्नु पर्यो अधिकारले गर्नुपर्ने काम चाहिँ आफू नगर्ने चुप्लाहरू बस्ने अनि अर्को यसैमा हो उहाँ आफू एउटा सबै सक्षम गरिरहेको छु किनभने सबै ठाउँमा चाहिँ विरोधका आवाजहरू उठाएर मैले आफ्नो संस्थाको मान्छे लिएर हामी संयुक्त अनुगमनमा चाहिँ जाने अनि हाम्रो खोइरो मात्रै खन्ने हुन्छ हाम्रो कुरा के रह्यो भने परिणाममुखी बनाउन कसरी अझै हुन्छ तपाईँ अन्तिममा भनिदिनुहोस् परिणाममुखी बनाउनुको लागि एक दुई छन् तिनवटा कुरा हुनु कार्ययोजना बनाउनु पर्यो एउटा कार्ययोजना बनाउनु पर्यो कार्ययोजना खालि केन्द्रले मात्रै बनाएर होइन जिल्लाको यो वर्षभरि अब त हामी त वर्षको मुखमा छौँ यो वर्ष हामीले केही होला भन्ने लाग्दैन यो वर्षभरि के के गर्ने हो कहाँ कहाँ के के गर्ने हो त कार्ययोजना हुनु पर्यो कम्तीमा तरकारीवालालाई म कहाँ यतिपल्ट आउँछ है यो अनुगमन भन्ने थाहा पाउनु पर्यो कुनै पनि समय आउनसक्छ पाँच पाँचपल्ट आउँछ भनेपछि पाँचपल्ट के छ भने आज पनि आउन सक्छ भोलि पनि त्यस्तो पाँचपल्ट त्यस्तो खाले कार्ययोजना बनाउनु पर्यो छ अहिलेसम्म छैन अर्को कुरा भनेको के हो भने हेर्नुहोस् वस्तु र सेवाको मूल्यमा एमआर यो उपभोक्ताले यहाँ बढी तिर्नु पर्दैन भने अनुमान के बनाउनु पऱ्यो चाहे चिनी होस् चाहे नुन होस् चाहे उपभोग्यो किनभने अहिले हेर्नुहोस् त्यो त्यही न कारणले भरभर त्यो जति गर्दैन भयो नि लौका यति बढी बेच्न पाइन्न भनेपछि पाइन्न नि के आउँदैन के किन्दैन नि त्यसो हुनाले त्यो एउटा स्थिति बनाउनु पऱ्यो अर्को भनेको बजार नियन्त्रण अनुगमन होइन अनुगमन एउटा प्रोसेस मात्रै हो बजार नियन्त्रण हस्ते बो हुनु पऱ्यो हस्ते भनेको सरकारी एजेन्सी मार्फत चिनीमा बलिबुल्ली मूल्य भयो भने चिनीले ल्याएर झ्याप्प ल्याएर राखिदिने अनि के छ भने अरूले कसैले बढी मूल्य गर्ने बित्तिकै ल्याएर राखिदिने त्यो खालि हस्त्यवि काम गर्नु पऱ्यो यति भयो भने मात्रै केही सुधार भयो भन्ने हुन्छ नत्र भने त हेर्नुहोस् म हामी पनि गफै गर्ने हो अब टेलिभिजनले पनि गफै गर्ने हो डिजिसहरूले पनि गफाइ गर्ने हो ल डिस सर अब सर तपाईँ भनिदिनुहोस् उहाँले उठाउनु भएको कुरा त जेन्युन छ नि होइन हामी यही यही लाइनबाट जान स सौक, सक्छौँ कि सक्दैनौँ त अब यस्तो छ अहिले चाहिँ यो एकदमै छोट गरे बजार हस्ते चाहिँ सरकारको तर्फबाट तर गर्न जरुरी छ जस्तै अब साल ट्रेडिङ नेसनल ट्रेडिङ हाम्रो सरकारी एजेन्सीहरूमा चिनी चाहिँ पर्याप्त रूपमा स्टक राखिदिएर जुन बेला चाहिँ अभाव हुन्छ त्यो बेलामा बजारमा चाहिँ छ्यापछ्याप्ती ल्याइदियो भने मूल्य आफै कन्ट्रोल हुन्छ होइन त्यस्तो खालको संयन्त्र पनि बज मतलब राज्यले खोज्न जरुरी छ र अर्को चाहिँ के छ चा भनेदेखि अब हाम्रो विभागको पनि एक्सटेन्ड गर्न जरुरी छ जस्तै अब हाम्रो जिम्मेवारी जिल्लामा चाहिँ अब रिसोर्सको पनि अलिकति संयन्त्र सम्में, संयन्त्र संयन्त्र चाहिँ अब व्यापी नै हुनु पऱ्यो जस्तै हाम्रो काम सिडियो साबहरूलाई साग सिरियो साबहरूलाई घरेलुको हागे गुणस्तरको गुणस्तरकोहरूलाई जिल्ला बाहिर चाहिँ हरेकसँग एक्सपर्टिजहरू पनि तपाईँहरूलाई आफैलाई जरुरी हो त्यो त्यो पनि जरुरी छ त्यो त्यो जरुरी छ किनभने शब्दै चाहिँ आउनुहोस् एउटा एउटा चाहिँ मतलब ठ्याक्क विभागमै यो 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 क्षेत्रको सहितको अझ हुनसक्छ भने एउटा चाहिँ प्रयोगशालाै किन नहोस् होइन गुणस्तर त्यसमा गुणस्तर छ कि छैन भने टेस्ट गर्न पाइयोस् विभागको एउटा प्रयोगशालामा चाहिँ बसेर त्यो खालको चाहिँ एउटा मतलब संयन्त्र पनि हामीकोमा जरुरी छ र अघि हामीले चाहिँ अनुरोध गरिसक्यौँ ऐन कानुन पनि अब चौन अगाडि अगाडिका छन् जस्तै अहिले संविधानमा चाहिँ उपभोक्ताको चाहिँ अधिकारको कुरो आइसक्यो त्यसलाई सबैलाई समेट्ने गरी चाहिँ यो आ, मतलब कानुनी संयन्त्रमा सुधार संस्थागत सुधार होइन मेन पावरहरूमा पनि अब यो क्यापासिटी बिल्डिङका कुराहरू यो सबै लिएर चाहिँ हामी सुधार चाहिँ गर्न सक्छौँ र हामी हेरेसमेन्ट हुनुपर्ने कुनै कुरो छैन सकारात्मक सोच लिएर चाहिँ जाउँ मतलब चाहिँ गल्ती गर्नेहरूलाई गल्ती महसुस अब अबका दिनमा उपभोक्ता ठगिने इन्भाइरोमेन्ट नबनोस् नबनोस् हामी त्यसतर्फ सचेत हुन्छ जस्तो अब म अन्तिम चरणमा आइपुगेँ हाम्रो भरतजी हुनुहुन्छ व्यापारी पनि जिम्मेवार बन्नु पर्यो भन्ने कुरा हो र निश्चित निश्चित नै हो व्यापारी जिम्मेवार पनि बनाउनु पर्छ र पर तपाईँहरूले उपभोक्ताको हितसँग र उपभोक्ताको स्वास्थ्यसँग र उपभोक्तालाई दैनिक रूपमा आवश्यक पर्ने चिज बिक्री वितरण गर्ने एउटा चाहिँ व्यापारीहरू भएको कारणले गर्दाखेरि तपाईँहरूको तर्फबाट अबका दिनमा कमी कमजोरी नभइकन तपाईँहरूले उपभोक्तालाई फाइदा पुर्याउँदै हामी व्यापार गर्छौँ भन्ने कुराको लागि कमिटमेन्ट के तपाईँहरू मेरो एउटा मात्रै भनाइ के हो भनेदेखि जस्तो उपभोक्तालाई हित पुर्याउनको लागि उपभोक्तामुखी बजारहरू प्रत्य चाहिँ व्यापक रूपमा खोल्नु पऱ्यो र प्रतिस्पर्धा बजार बजार बिचमा गराउनु पऱ्यो उपभोक्ताले चोइस गरेर किन्न पाउने अवस्था सिर्जना गराउनु पऱ्यो तरकारीको हकमा तरकारी फलफुलको हकमा अनि हामीहरू उपभोक्ताको मात्रै सरकारको विषय नभएर उत्पादनकर्ताको पनि हामीले सरकार राख्नुपर्छ अहिले हामी एकतर्फी कुराहरू गरिरहेका छौँ कालीमाटीमा तरकारी कुहिएर किसानले आफ्नो मूल्य नपाउने अवस्थामा पनि त्यो पनि एउटा नेपाली नै ने मर्खामा परेको हो उनीहरूलाई हेरेस्ट हुने खालको गतिविधिहरू गर्नु भएन हामी मिडियालाई पनि अनुरोध के गर्न चाहन्छु भने यही महिनाको सुरुवातमा तपाईँको चाहिँ तरकारी व्यापक सस्तो भयो धेरै सस्तो भयो बिग्दै नबिग्ने कन्डिसनमा पुग्यो त्यो बेलामा चाहिँ केही पनि भएन किनभने सरकारले पनि त्यो शान्त रहेको बेलामा त्यति उनी भएन जब महँगो भयो अनि जाँडो चाहिँ अतालिने कुराहरू मात्र होइन महँगो हुँदाखेरिको अवस्थामा त्यसको प्रत्यक्ष लाभ चाहिँ किसानले पाए कि पाएन भन्ने कुरो गर्नुपर्छ म अलिकति सच्याउन चाहन्छु तपाईँको चाहिँ तरकारीमा यति भन्दा बढी नबेच भन्ने कुरो गर्नुभन्दा पनि बेचेकोमा चाहिँ निश्चित पर्सेन्ट राखेर जसले दुःख गरे त त्यसले पाउने वातावरण सिर्जना गराउनु पऱ्यो भन्ने कुरो विशेष हो त्यसो भएको हुनाले चाहिँ हामी त्यतातर्फ जानुपर्छ र ठ्याक्कै नै अब तपाईँको यसको सोल्युसनै भनेको गो के हो भने हामी प्रचुर मात्रामा बजारको स्थापना गरौँ बजारमा आउने सामानहरू ग्रेडिङ प्याकेजिङ युक्त सामानहरू लिएर अनि त्यसपछि हामीले कति नापाकानी भन्ने पारदर्शिता लिएर हामी हामी बिचमा कम्पिटिसन गरौँ व्यापारमा कम्पिटिसन चाहिन्छ अनि त्यसपछि माल मात्र मूल्य चाहिँ नियन्त्रणमा आउँछ भन्ने हाम्रो सुझाव हो यहाँनिर हामी कति हाम्रो तर्फबाट व्यवसायको तर्फबाट कति हामीले योगदान दिनु पऱ्यो त्यसको हिस्सेदारी लिन हामी तयार छौँ अब समग्रमा कुरा के देखियो भने तपाईँहरू सबैजनाको कुराबाट के हुन्छ उपभोक्ताप्रति र उपभोक्ताको हितप्रति सबैजना सचेत छौँ केही न केही गर्नुपर्छ भन्ने उहाँहरूको पनि कमिटमेन्ट भयो तपाईँको पनि कमिटमेन्ट छ व्यापारीको पनि कमिटमेन्ट देख्यो यो कमिटमेन्टले काम गरोस् र आगामी दिनमा उपभोक्ताले जुन खालको अहिले समस्या भोग्नु परेको छ त्यो समस्या भोग्न नपरोस् र सबैभन्दा प्रभावकारी भूमिका खेल्नुपर्ने निकाय चाहिँ सरकारी संयन्त्र नै हो यो संयन्त्र मार्फत तपाईँहरूलाई अब महा निर्देशकज्यूलाई हामी अनुरोध पनि के गर्न चाहन्छौँ भने तपाईँहरूको अनुगमन प्रभावकारी हुनु पऱ्यो र जुन किसिमको कुरा उपभोक्ता अधिकार कर्मीले यहाँ उठाउनु भएको छ त्यो जायजै देखिन्छ त्यसलाई प्रभावकारी बनाउने र तपाईँहरूको जुन आ, आ, जुन विभाग छ त्यसलाई अझ चुस्त दुरुस्त र सहितको एउटा टोली बनाएर यसलाई नियमन गर्ने र अगाडि बढाउने काममा तपाईँहरूको भूमिका होस् तपाईँहरूले त्यसका लागि पनि प्रयास गरिदिनुहोस् र आगामी दिनमा यस्ता खालको समस्या नदि नदेखियोस् हामी यो आग्रह र शु शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रममा आइदिनु भयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद ठिक छ हामी यसबाट प्राप्त फिडब्याकलाई चाहिँ एउटा एजुकेसनको लिएर रूपमा लिएर हामी चाहिँ इम्प्रुभमेन्ट गर्दै जाने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ दर्शकहरू उहाँहरू हुनुहुन्थ्यो धिताल महानिर्देशक आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक त्यस्तै गरेर उपभोक्ता हित संरक्षण विभागका उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया र तरकारी व्यवसायी सङ्घका अध्यक्ष भरत खतिवडा उहाँहरू तिनजनासँग आज हामीले जुन अहिले बजार अनुगमन र उपभोक्ताको हितका विषयमा कुरा गर्ने उपभोक्ताहरू बादसम्म वर्षौँदेखि ठगिएका छन् तर उपभोक्ता ठगिनुको पछाडिका केही कारणहरूमा उपभोक्ताको कमी कमजोरी पनि देखिन्छ र सरकारी काम कारवाहीको सुस्तता र केही कमी कमजोरीका कारणले पनि यो खालका समस्याहरू देखेका छन् तर आगामी दिनमा त्यो आगामी दिनमा त्यस्ता खालका गतिविधिहरू नदेखि हामी यो शुभेच्छा र शुभकामना पनि दिन चाहन्छौँ र अब कार्यक्रमको अन्त्यतिर हामी आइपुगेको छौँ अन्त्यमा एउटा रिपोर्ट प्रस्तुत गर्दै कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस् र माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार